Okay, so let's start with our panel discussion. Namaste सबैजनालाई. Namaste एक मिनट है म भिडियो ओके सरी. नमस्ते सबैजनालाई. तपाईहरु सबैजनालाई स्वागत छ यो हाम्रो panel discussionमा, which is today is about education during the time of pandemic र यसमा role of technology को चाहिँ के हो भनेर हामीले यसमा छलफल गर्न लागेको छौं. मेरो नाम सुष्मिना वैद्य, or in short you can also call me Sushi. म अहिले Peace Firstमा as a regional manager and fellow in residence भएर काम गर्दैछु एसिया ओसियानाको लागि र आज चाहिँ म यो panel discussion को लागि as a moderator भएर आएकी छु. हामीसँग चाहिँ आज unfortunately प्रतिमा ma'am हुनुहुन्न. She's also one of our panelists. उहाँ हुनुहुन्न because of some health issues, but nevertheless let's begin with our panel discussion with a very short introduction about each of our panelists that is here with us today. आज चाहिँ हामीसँग हाम्रो पहिलो panelist देबु काफ्ले जी हुनुहुन्छ. उहाँ चाहिँ she's a teacher, श्री निर्मल जनसेवा हायर सेकेन्डरी स्कुल पर्वतमा उहाँले पढाउनुहुन्छ. त्यसै गरी अनामिका मिश्र जी हुनुहुन्छ, नेशनल इन्फोटेक कलेज वीरगन्जमा इज अ टिचर. अनि अञ्जनी फोयाल जी हुनुहुन्छ, who is a global CTO of GNS solution को लागि. त्यसै गरी प्रतिभा जी जो आउन सक्नु भएन आज, उहाँ चाहिँ she is a principal of principal of common academy मकवानपुरको लागि हुनुहुन्छ. सो सबै प्यानलिस्टलाई सबैजनालाई एकमुष्ट वेलकम यो सेसनको लागि र हाम्रो पार्टिसिपेन्ट्सलाई पनि सबैजनालाई वेलकम र थ्यांक यू सो मच तपाईहरुले हाम्रो यो छोटो समय दिनुभयो, यो दिनभरिमा र छोटो टाइम दिनुभयो हामीलाई सुन्नलाई, हाम्रो बुझ्नको लागि. त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद. सो प्यानल डिस्कसन सुरु गर्नु अगाडि, हाम्रो मेन मुख्य कुरामा जानुभन्दा अगाडि चाहिँ म सबै हाम्रो प्यानलिस्टलाई एउटा जनरल क्वेशन सोध्न चाहे. सबै प्यानलिस्टलाई चाहिँ हाम्रो जनरल क्वेशन चाहिँ हाम्रो अब ग्लोबल पेन्डेमिक भनेर हाम्रो डिसेम्बरदेखि चाहिँ चाइनामा सुरु भएको थियो. नेपालमा चाहिँ मार्चदेखि चाहिँ यो हाम्रो ग्लोबल पेन्डेमिक र लकडाउनमा चाहिँ हामीले त्यसको असरहरू देख्न थालेको थियौं. मार्चदेखि हामी अलमोस्ट सबै ठाउँमा हामी लकडाउनमा परेको थियौं. र जब यो लकडाउन करिब अब 7 महिना हुन थालिसकेको छ, हामी यो नेपाल लकडाउन भन्दा पनि यो पेन्डेमिकको असर हामीले देखिरहेको छौं. हाम्रो सेकेन्डरी रिपरकसन्सहरु हामीले महसुस गरिरहेको छौं केही न केही हिसाबमा. र मेरो प्रश्न चाहिँ यो सबै प्यानलिस्टलाई के हो भने चाहिँ जबदेखि नेपाल पेन्डेमिक वाज हिट विथ द पेन्डेमिक, तपाईहरुको आफ्नो काम स्पेशली आफ्नो काम र एजुकेसन इन्स्टिट्युसनमा चाहिँ के कस्तो असर महसुस गर्नुभयो आफ्नो आफ्नो ठाउँबाट, स्पेशली फोकस्ड विथ एजुकेसन इन्स्टिट्युसन. म पहिला चाहिँ आफ्नो यो स्पेस चाहिँ म पहिला देबुजीलाई दिन चाहे. नमस्कार. हजुर म्याम, म देबु काफ्ले पर्वत पैयुबाट टिचर. यो लामो चैत्र 11 गतेदेखिको लकडाउन पश्चात 3 महिनासम्म हाम्रो विद्यालयमा ग्रामीण इलाकाको विद्यालयमा पढाउँछु. 3 महिनासम्म विद्यालय ठप्प बन्द भयो. हामी कहाँ टेक्नोलोजीको अभाव, यहाँ अति विपन्न वर्ग, मध्यम वर्ग र विपन्न वर्गको, यहाँ अति सम्पन्न वर्गको जुन चाहिँ शहरी इलाकामा जाने जुन चाहिँ बसाइसराइ छ. अब यहाँ मध्यम र अति विपन्न वर्गका विद्यार्थीहरू एज अ गभर्नमेन्ट टिचर म त्यहाँ पढाउँछु. अनि यसै अवधिमा 3 महिनासम्म हाम्रो विद्यालय बन्द भयो. यसको असर विद्यार्थीमा जुन चाहिँ एक्जाम सकिएपछि, अघिल्लो शैक्षिक सत्रको एक्जाम सकिएपछि विद्यालय बन्द भयो. अनि यसमा 3 महिनासम्म बन्द भएपछि अब यसरी भएन, अब टोलमा शिक्षा दिने भनेर टोलको शिक्षा 3-4 हप्ता जति टोल शिक्षा दियो. टोल शिक्षा दिँदा विद्यार्थीहरूमा एकदम पढ्न जागरुक भए जस्तो, अब हामीले बिर्स्यौं कि कति कुराहरू अब पढ्न नपाइने हो कि भने जस्तो त्रास. अनि त्यसपछि गएर यसको असर हामीलाई पनि एकदम आफू एज अ टिचर तिनीहरूलाई राम्रो शिक्षा दिन पाएको भए, उनीहरूलाई यदि प्रविधिको पहुँच भएको भए राम्रो शिक्षा दिन सकिन्थ्यो. प्रविधिको अभाव भयो. गाउँपालिकाले
पढाइ सञ्चालन बन्द गर्यो लकडाउन पश्चात। त्यसपछि सूचना नआउन्जेल भनेर अनि विद्यार्थीलाई सेनिटाइजर लगाएर मास्क लगाएर टोल शिक्षा सञ्चालन गरियो। धन्यवाद देवुजी। अनामिकाजी हजुरले यसमा के भन्न चाहनुहुन्छ? Good evening everyone, first of all. And yes, भन्न खोज्दा चाहिँ यो अचानक नै भयो। केही ठाउँमा चाहिँ यो स्प्रेड भइसक्दा पनि हाम्रो नेपालमा अलि ढिलै आयो र आए पनि अब बन्द हुन्छ भइ नै हाल्छ भन्ने ठेगान थिएन, तर अचानक नै भयो। र हाम्रो कलेजको जुन म जहाँ पढाउँछु त्यहाँ 12 को कोर्स अलरेडी क्लासेस अफ भइसकेका थिए र 11 को केही कोर्सहरू बाँकी थियो अनि क्लासहरू रनिङ नै थियो। अनि बन्द भएपछि अब कोर्स त्यो सिधाउनलाई अब जुन फ्यामिलियर थियो त्यही पनि एज वी वर नट प्रिपेयर्ड अबाउट दिस, त्यो सेन्समा चाहिँ गाह्रो कहाँ पर्यो भन्दाखेरि हामीसँग त टेक्नोलोजी भयो, हामीले गर्न सक्यौँ, तर सबै विद्यार्थीको लागि एसेसेबल भएन, सबको पहुँचभन्दा बाहिरको कुरा भयो। अनि यो 12 क्लासको एक्जाम अब हुन्छ 8 गतेदेखि हुनुपर्ने एक्जाम अब हुन्छ रिभाइज गराउँ, यो गराउँ त्यो गराउँ गर्दा गर्दै अहिलेसम्म त्यसको कुनै टुङ्गो नलागेपछि जुन रेगुलर टाइममा क्लास सुरु हुन्छ हाम्रो असारको या जेष्ठको लास्ट विकमा, सरले चाहिँ त्यतिखेरसम्म हाम्रो प्रिन्सिपल सरले टिम्समा सबै च्यानलहरू डिजाइन सेटिङ गराइसकेर क्लास चाहिँ स्टार्ट त्यतिखेर नै भयो। यहाँबाट हामीले गर्यौँ, टिचरहरू एक्टिभ हुनुभयो, तर पनि के भयो कि त्यो त्यस्तो पेन्डामिकको बेलामा अब सहरमा बस्नु, धेरै मास भएको ठाउँमा बस्नु, पपुलेसन डेन्सिटी हाई भएको ठाउँमा बस्नु, यो जहाँ वीरगञ्ज एउटा रुरल सिटी भए पनि छेउछाउमा धेरै ग्रामीण क्षेत्र या गाउँहरू छन्, त्यो हिसाबले पपुलेसन केही हदसम्म बढी पनि छ। र अर्को हेर्ने हो भने मान्छेको जुन जाने कुरा छ त्यो घरमा गएर बसे र इन्टरनेट पनि यो पेन्डामिकले हामीलाई के गर्यो भने टेक्नोलोजी अलङ विथ इन्टरनेटसँग एकदम धेरै नै फ्यामिलियर बनायो। कुन सेन्समा अब धेरैले यतिकै जेनरली त्यो के भन्छ आइडी तपाईँको इन्टरनेट डाइरेक्ट नचलाएर वाइफाई नराखेर घरमा डेटाबाट चलाउनु हुन्थ्यो धेरै जसोले। अनि अहिलेको अवस्थामा के भयो, इन्टरनेट चाहिँ नै पर्ने, अनि त्यो हिसाबले हामी फ्यामिलियर भयो। अर्को टेक्नोलोजी, धेरै जो मान्छेहरूको कन्सेप्ट थियो टेक्नोलोजी इज नट गुड फर आवर चिल्ड्रेन, त्यो कन्सेप्ट चाहिँ चेन्ज भएको छ। र बिगिनिङको क्लासेस according to my teaching experience, I didn't like it in a sense that I had to just talk. I was able to see my student and just audio. So later on, what I did, I made slides for my subject and I teach literature. And thoroughly I went. For some, of course, they might not like. Of course, human interaction was not there in my teaching as well. अनि पहिला विद्यार्थी कम थिए, त्यसपछि बिस्तारै विद्यार्थी बढ्नु भयो र फेरि अब मलाई लाग्छ कि अब फेरि अफलाइन क्लासेस अति आवश्यक छ, किनभने त्यो प्यासन जुन थियो एक किसिमको बिगिनिङमा त्यो के हदसम्म हराएर गएको छ जस्तो लागिरहेको छ विद्यार्थीहरूमा। धन्यवाद अनामिकाजी। हाम्रो अञ्जनीजीले केही भन्न चाहनुहुन्छ? एक्चुअली मलाई टाइटल फेरि दोहोऱ्याइदिनु न, क्वेसनको टाइटल। ए हजुर हुन्छ। हामीले यो नेपालमा विगत 7 महिना जति भयो हामीले यो पेन्डेमिकको हामीले असर केही न केही हिसाबमा सेकेन्डरी लेभल अफ रिपरकसन हामीले महसुस गरिरहेछौँ। यहाँ मध्ये सबैजना प्यानलिस्टहरू चाहिँ शैक्षिक क्षेत्रमा केही न केही हिसाबले आबद्ध हुनुहुन्छ। सो मेरो क्वेसन चाहिँ अहिले सबैजनाको लागि चाहिँ एभर सिन्स यो नेपाल पेन्डेमिकले हिट भएको छ, तपाईँको आफ्नो काम एजुकेसन रिलेटेडको आफ्नो काममा कसरी असर परेको छ डिरेक्टली चाहिँ?
हस्, थ्याङ्क यू भेरी मच। म म्यामहरू जस्तो डिरेक्टली प्राइमरी एजुकेसन सिस्टममा चाहिँ इन्गेज भएको छैन, तर इन्डिरेक्टली म जेनिस क्लाउड एकाडेमी अन्तर्गत स्कुलहरूको कलेजेसहरूको स्टुडेन्ट्सहरूलाई स्किलिङ कसरी प्रोभाइड गर्ने त त्यो पार्टमा म चाहिँ प्राइमरीली काम गरिरहेको थिएँ। हामीले पेन्डेमिक अगाडि ठाउँ ठाउँमा, जस्तो म आफै पनि विभिन्न वीरगञ्ज पनि पुगेको थिएँ, म त्यस्तै गरी जनकपुर भयो, बुटवल भयो, सबै ठाउँहरू पुगेर हामी धरान पुगेको थियौँ। त्यहाँ गएर ठाउँ ठाउँमा सेसनहरू सेमिनारहरू राखेर हामीले नलेजको आदान प्रदान गरि नै रहेका थियौँ। तर जब यो पेन्डेमिक हुने बित्तिकै अब ट्राभलको त पोसिबिलिटी हुने नै भएन, तर एउटा प्रोजेक्ट पर्सपेक्टिभले हामीले गरिरहेको कामहरू त छोड्नु भएन, यसलाई त कन्टिन्युटी गर्नु पर्यो भन्दाखेरि हामीसँग रिमोट भन्दा अरू कुनै विकल्प थिएन त्यतिखेर। सो अब जुन यो प्लेटफर्म जुम छ अथवा अरू विभिन्न माइक्रोसफ्टको टिम्स प्लेटफर्म भयो, गुगल मिटहरू भयो, यो प्लेटफर्मबाट हामीले सेसनहरू गर्न थाल्यौँ। सेसनहरू गर्दाखेरि सुरुमा आई थिङ्क हेजिटेसनहरू पनि थियो, टेक्निकल समस्याहरू पनि अलिअलि भइ नै रहेको थियो, तर त्यसलाई कन्टिन्युटी गर्दै लिएर जाँदा इन्गेजमेन्टहरू चाहिँ राम्रै नै देखिएको छ। त्यो एउटा एङ्गल भयो भने अर्को एङ्गल भनेको चाहिँ अब अगेन हामी टेक्नोलोजी प्रोभाइडर कम्पनी भएको हुनाले पनि यो करेन्ट टाइममा अब बिइङ अमेजन, गुगल, जुम सबैको पार्टनर र यसको सर्भिस रिसेलिङ गर्ने कम्पनी भएको हिसाबले के देखिएछ, हामीले के देख्यौँ भन्दाखेरि धेरै स्कुलहरूको चाहिँ डिमान्ड एकदमै बढ्यो यो टाइममा। उहाँहरूले चाहिँ अब सुरुको टाइममा त आई थिङ्क 1-2 हप्ता बिदा नै भयो होला, त्यति पढाइ भएन होला, तर के देखियो भन्दा जस्तो उहाँहरूले चाहिँ टेक्नोलोजी होइन इम्बेड गर्नै पर्छ हाम्रो मेन स्ट्रिम एजुकेसनमा, त्यो नगर्दा नहुने रहेछ भन्ने फिल भएर माइक्रोसफ्ट टिम्सको युटिलाइजेसन एकदम धेरै बढेको देखियो। त्यस्तै अब जुमको कुरा गर्दाखेरि त अब अहिले थुप्रै स्कुलहरूले चाहिँ नेपालमा जुम युज गरेर पढाइरहनु भएको पनि देखियो। तर अब मैले भन्दाखेरि चाहिँ अब काठमाडौँ बेस्ड भएर म आफू त प्राइमरी लन्डन बस्छु, तर अब काठमाडौँ बेस्ड स्कुलहरूसँग बढी कनेक्सन भएको हिसाबले काठमाडौँमा लेभरेज त एकदमै धेरै भएको देखिन्छ। काठमाडौँ बाहिर पनि के स्कुलहरू कनेक्सनमा आएर उहाँले गरिरहनु भएको देखेछु। तर जुन म्यामहरूले भन्नुभयो आफ्नो ठाउँहरूमा चाहिँ कस्तो भएको छ, त्यो पार्टहरू चाहिँ आई थिङ्क इट विल बी भेरी इन्ट्रेस्टिङ टु हियर। एक्चुअली त्यो पार्ट मलाई त्यति धेरै थाहा छैन, तर डिरेक्टली इन्डिरेक्टली चाहिँ अहिले टेक्नोलोजी युज गरेर एजुकेसन चाहिँ मोरलेस एज नर्मल भन्दिनँ मैले, तर एउटा अप्टिमल लेभलमा चाहिँ चलिरहेको जस्तो फिल हुन्छ र यो देख्दाखेरि चाहिँ रियली ग्ल्याड एज वेल। हजुर, धन्यवाद अञ्जलीजी। यस, अफकोर्स हामीलाई केही न केही हिसाबमा दुवै पक्षमा हेर्न सकिन्छ। टेक्नोलोजीको युज हुँदै गर्दाखेरि पनि हाम्रो एजुकेसन सिस्टम कसरी चेन्ज हुन सकिएला भनेर एउटा प्रश्न पनि उठेको छ भने त्यही लगायत हामीले यो इन केस अफ एक्सेसको कुरामा, टेक्नोलोजीको एक्सेसको कुरामा पनि कतिपय ठाउँहरूमा पुग्न सकेको छैन र त्यसले पनि अर्को ठुलो क्वेसन ल्याउँछ, हाम्रो प्रश्न ल्याउँछ हाम्रो माझमा आज। मलाई चाहिँ क्वेसन अब देवुजीसँग गर्नु मन लागेको थियो। उहाँ अहिले डिरेक्टली अहिले पढाइराख्नु भएको छ, उहाँले 1 महिना पनि टोलमा शिक्षा भनेर चलाउनु भएको रहेछ होइन। अनि तपाईँले एउटा भर्खरै कुरा पनि राख्नु भएको थियो कि जब टोलमा शिक्षा स्टार्ट गर्नुभएको थियो तब चाहिँ विद्यार्थीहरू एकदमै डराएका जस्तो थिए, त्यस्तो एउटा लाइन भन्नुभएको थियो हजुरले, डराएका जस्तो थिए, एकदमै पढाइ रोकेको कारणले अगाडि बढ्न नसकेको जस्तो फिल गरेको थिएँ भन्नुभएको थियो। तपाईँको अनुसार, तपाईँले बुझेको देखेको अनुसार चाहिँ यो न्यू नर्मल भनिन्छ नि अहिले, न्यू नर्मलमा जहाँ टेक्नोलोजी राम्ररी पुगेको पनि छैन, जहाँ जुम एप भन्ने चिज राम्ररी एक्सेस पुगिरहेको हुँदैन, त्यो ठाउँमा स्टुडेन्ट्स र टिचर्सहरूलाई साइकोलोजिकली होस् या पढाइमा एकाडेमिकली होस् या पढाइमा होस् या आफ्नो भविष्यको बारेमा सोचेर होस्, कुन हिसाबमा चाहिँ स्टुडेन्ट्स र टिचरलाई यसले असर पारिरहेको छ? हजुर, मैले जुन 1 महिनासम्म टोल शिक्षा दिएँ, टोल शिक्षा पश्चात जुन चाहिँ हाम्रो गाउँपालिकामा कोभिड-19 को परीक्षण गरियो, स्वाब परीक्षण गर्दा 110 जनामा परीक्षण गर्दा सबै रिपोर्ट नेगेटिभ आएपछि पुनः गाउँपालिकाले विद्यालय सञ्चालन गर्ने भन्ने सूचना गर्यो। अब सूचना गरिसकेपछि हामी विद्यालय हाजिर हुन गयौँ अथवा विद्यार्थी पनि बोलायौँ। बिस्तारै बोलाउँदा यसमा मास्क लगाएर, सेनिटाइजर लगाएर उनीहरूको
हेल्थलाई कन्सियस गरेर हामीले शिक्षा दिन थालियो। अब तल्लो क्लासका विद्यार्थीहरू त उनीहरूको बिस्तारै पढाइमा एकदमै बिर्सेको अवस्था रह्यो। अनि त्यसपछि गएर पढाइमा जुन चाहिँ अब यत्तिकै पढाइ हाम्रो यत्तिकै हुने हो कि होइन, अथवा कोभिड-19ले एट्याक गर्ने हो कि कसैलाई भन्ने त्रास विद्यार्थीहरूमा भइराख्यो। त्यसपछि उनीहरूलाई बिस्तारै त्यसपछि हामीले कन्टिन्युस क्लास लिइराखेका थियौँ। लिइराखेपछि पुनः हामीले सप्तमीसम्म क्लास लाने, यसै उनीहरूलाई अब स्वाब परीक्षण गरिसकेपछि गाउँपालिकामा प्रवेश गरेका छैन भनेर ढुक्क थियो। पुनः फेरि सप्तमीसम्म क्लास, सप्तमीबाट बन्द गर्ने भनिसकेपछि पुनः एकजना पढाइरहेको हाम्रै यही गाउँपालिकामा पढाइरहेको शिक्षकलाई कोरोना पोजिटिभ देखिएपछि गाउँपालिकाको निर्णय अनुसार दोस्रो तेस्रो घन्टीमै अब विद्यालय बन्द गर्ने भन्ने सूचना आयो। बिस्तारै क्रमशः अब गाउँपालिकातिर पनि लकडाउन खुले पश्चात, अहिले दसैँ तिहारको माहौलमा लकडाउन खुले पश्चात झन् यसको त्रसित वातावरण बन्यो। बिचमा त्यो जुन चाहिँ गाउँपालिकामा छिरेको छैन भनेर हाम्रो जुन चाहिँ अहिले पोजिटिभ प्रभावित क्षेत्रहरूमा स्वाब परीक्षण गर्दा नेगेटिभ छ भन्दा विद्यार्थी सबै टिचरहरूमा अलिकति जुन चाहिँ विश्वासका साथ जुन शिक्षा दिइरहेका थियौँ, विद्यार्थीहरूले लिइरहेका हुनुहुन्थ्यो, तर बिस्तारै एक्कासी यसरी बन्द भयो। हजुर, डेफिनेटली। अब यही सँगसँगै चाहिँ हजुरले जुन भनिराख्नु भएको छ, यो त तपाईँहरूको अहिले एक्सेस टु टेक्नोलोजी नभएको कारणले चाहिँ यो खालको असर देखिराख्नु भएको छ। मेरो यसमा फलोअप क्वेसन चाहिँ तपाईँलाई, देवुजीलाई र अञ्जनीजी दुवैजनालाई म सोध्न चाहेँ होइन। टेक्नोलोजीको एक्सेस भयो भने चाहिँ हजुरहरूले टेक्नोलोजीको एक्सेस भयो भने र त्यो एक्सेसलाई हामीले एजुकेसनसँग हामीले बाँध्न सक्यो भने चाहिँ कस्तो खालको अवसर आउँछ जस्तो लाग्छ त शैक्षिक क्षेत्रमा? टेक्नोलोजीको अवसर आयो भने त यो पक्कै पनि राम्रो अवसर आउँछ, सुरक्षा महसुस हुन्छ होइन। अनि अध्ययन अध्यापनलाई एकदम कन्टिन्यू दिन सकिन्छ। विद्यार्थीहरू बिजी हुन्छन्, उनीहरूलाई जुन चाहिँ प्यारेन्ट्सको रेस्पोन्सिबिलिटीमा होइन, टिचरसँग इन्टरेक्ट गर्दा उनीहरूलाई एकदमै सुरक्षित र आफ्नो जुन चाहिँ अध्ययन अध्यापन टिचरलाई अनि विद्यार्थीलाई अध्ययन अध्यापन कार्य सञ्चालन गर्दा एकदम सुरक्षित भाइरस जुन चाहिँ रहित वातावरण गराउन सक्ने जुन चाहिँ महसुस हुन्छ। देवुजी, म हजुरलाई यसमा अलिकति फलोअप क्वेसन नै गरेँ है। हेल्थ सँगसँगै हेल्थ रिस्कहरू बाहेक टेक्नोलोजीकै रोलमा अब अहिले मुख्य अपर्च्युनिटी अवसर भनेको त मान्छेहरूलाई आफ्नो हेल्थ सेफ्टीमै पर्यो, त्यसमै गइन्छ। तर त्यो बाहेक अरू के हिसाबमा चाहिँ स्टुडेन्ट्सलाई, टिचर्सलाई दुवैलाई चाहिँ कुन हिसाबमा चाहिँ अवसर देखिन्छ जस्तो लाग्छ यदि शैक्षिक क्षेत्रमा चाहिँ टेक्नोलोजीलाई ल्याउन सक्यो भने चाहिँ? यो भयो भने इन्टरेक्सन मेथडहरू बढ्छ। अनि त्यसपछि गएर मोडर्न एकछिन है, सरी, मोडर्न इन्टरेक्सन मेथड बढ्नुको साथै मोडर्न एजुकेसनको जुन चाहिँ सुविधा हुन्छ। हजुर हजुर, डेफिनेटली हो। मोडर्न एजुकेसन एउटा एक हिसाबको इन्टरेक्सन जुन सहज तरिकाको इन्टरेक्सन पनि हुन सकेला होइन। तपाईँले बुझा देखे अनुसार हजुरले ठिक कुरा गर्नुभयो देवुजी। अञ्जनीजी, हजुरको के धारणा छ यसमा? जब एजुकेसनलाई हामीले एजुकेसन र टेक्नोलोजीलाई इन्टिग्रेट गर्ने सोच्छौँ, त्यसमा कस्तो खालको अवसर देख्न पुगिन्छ? हजुर, सो अब मेरो आफ्नो अनुभव, जतिखेर म नेपालमा बसेर पढाउँथेँ र अहिले बाहिर आएर पढाउने कामहरू पनि गर्छु र एउटा
5 वर्षको छोरीको प्यारेन्टको हिसाबले एउटा स्टुडेन्टको अभिभावकको रूपमा पनि यहाँ कसरी भइएको छ गरिरहेको छ भनेर एउटा कम्पेरिजन गरेर हेर्दाखेरि म के समराइज गर्न चाहन्छु भने एजुकेसनमा टेक्नोलोजी नहुने हो भने अहिले जुन पेसमा अगाडि बढिरहेको छ एउटा नलेज ट्रान्सफरको मेकानिजम जसरी अगाडि बढिरहेको छ त्यो चाहिँ पोसिबल नै हुँदैन। नेपालमा अब पेन्डेमिक भयो, यो कोभिडले गर्दा स्कुलहरू बन्द भइदियो, प्लस थुप्रै अब लकडाउन भयो, 6-7 महिना अस्तव्यस्तै भयो र अझै फ्युचर के हुन्छ हामीलाई थाहा छैन नि। अब दिस इज अ भेरी ब्याड पार्ट होइन, तर म यसलाई अलिकति हुन्छ नि प्रोग्रेसिभ र पोजिटिभ भएर सोच्दाखेरि चाहिँ अगेन यो चाहिँ म के भन्छु भने इट इज अ ब्लेसिङ इन अ डिस्काइज भन्छु कि कुनै ठाउँमा चाहिँ नेपाल हुन त अब नेपाल के भागलाई नेपाल भन्ने कुरा आउँछ, तर जुन नेपाल अहिले मेरो आँखाले देखिरहेको छु, नदेखेको नेपाल छ जुन मेबी मैले नदेखेको कुरा एक्सप्लेन नै गर्न सक्दिनँ होला र त्यो बुझ्ने कोसिस गरिरहेको छु। तर अहिले मैले देखेको नेपाल काठमाडौँभन्दा वरपरको ठाउँहरूमा चाहिँ के देखेँ भने 5 वर्षमा टेक्नोलोजीको इनोभेसन जुन लेभलमा विकास हुन्थ्यो त्यो इनोभेसनको विकास, त्यो एउटा टेक्नोलोजी एडाप्टेसनको विकास चाहिँ यो 5 महिनामा भइदिएको छ कि दिस इज अ भेरी गुड पार्ट। र यो कुरा भनेको चाहिँ यो पेन्डेमिकमा मात्रै हुने अथवा यो पछाडि होइन त्यो नेसेसरी छैन भन्ने कुरा सोच्ने भन्दा पनि एजुकेसनमा टेक्नोलोजी एकदमै इसेन्सियल छ। अहिले जे भएको छ दिस इज अ भेरी गुड बिगिनिङ र यो कुरा चाहिँ नेपालको रिमोटेस्ट अफ द रिमोटेस्ट ठाउँमा एकदमै जान जरुरी छ। सम अफ द रिजन्स मैले पोइन्ट आउट गर्दाखेरि अहिले भर्खरै म्यामहरूले पनि भनि नै हाल्नुभयो। एउटा भनेको रिचेबिलिटी, जस्तो एउटा रिमोट ठाउँ नुवाकोटै भनौँ अथवा चाहिँ लाइक पर्वत भनौँ अथवा मकवानपुर भनौँ होइन, अब वीरगन्जलाई नै भनौँ होइन। सो समस्या के छ भन्दाखेरि अब अहिले म्यामले पनि भन्नुभयो मिडल क्लास अथवा चाहिँ लोवर क्लासको मान्छेहरू, एउटा गरिबीको रेखामा भएको मान्छेहरू चाहिँ त्यहाँ बसिरहेछन्, हुन सक्नेहरू त अन्तै गइसकेछन् भन्ने खालको कुरा पनि म्यामले गर्नुभयो होइन। र यो जुन डिभाइड छ नि त, सो अब काठमाडौँ अथवा सहरी क्षेत्रमा बसेको मान्छेहरूले चाहिँ एक्सेस टु वान अफ द बेस्ट अफ बेस्ट टिचर, त्यो बेस्ट अफ बेस्ट टिचर मात्र नभएर जस्तो कति केसहरूमा हुन्छ नि रिमोटमा कुनै अप्सनल सब्जेक्टहरू लिन्छु, ल फर इक्जाम्पल मैले इक्जाम्पल दिएँ अप्सनल म्याथ लिन्छु भन्यो भने मेबी अप्सनल म्याथ पढाउने टिचर नभएको हुनसक्छ भने त्यो विद्यार्थी किन वञ्चित हुने त? इफ हि इज रियली अर सी इज रियली लुकिङ टु स्टडी अप्सनल म्याथ भने त उसले पढ्न सक्नु पर्यो नि त। सो यो एजुकेसनमा टेक्नोलोजी हुने बित्तिकै के भइदिन्छ भने अब तपाईँ रिमोटेस्ट अफ द रिमोटेस्ट ठाउँमा बसेर पनि यु क्यान एक्चुली ह्याभ एक्सेस टु द टिचर। काठमाडौँमा अथवा चाहिँ त्योभन्दा बाहिर इभन इन्डियामा युकेमा बसेको टिचरहरूले समान रूपमा रिमोटेस्ट अफ द रिमोटेस्ट ठाउँमा बसेको स्टुडेन्टलाई र काठमाडौँ अथवा चाहिँ अरू सिटीहरूमा बसेको विद्यार्थीहरूलाई समान रूपमा पढाउन सक्नुहुन्छ। यसले गर्दा जुन एउटा डिसेन्ट्रलाइजेसनको कन्सेप्ट भनेर गभर्मेन्ट अगाडि बढिरहेको छ, एजुकेसन चाहिँ अहिलेसम्म डिसेन्ट्रलाइज भएको छैन कि। एक्जाम लिने बढी सेन्टरमा छ, सेन्टरको एउटा क्वालिटीको आधारमा एक्जाम सेट गरिन्छ, तर पढाउने टिचरहरू रिमोटेस्ट ठाउँमा छुट्टै तरिकाले छ भने जब अनलाइन अथवा चाहिँ टेक्नोलोजी इन्टिग्रेट हुन्छ तब एजुकेसनमा प्योर डिसेन्ट्रलाइजेसन आउँछ। त्यो मेरो एउटा पोइन्ट भयो भने अर्को पोइन्ट भनेको डेमोक्रेटाइजेसन अफ एजुकेसन सिस्टम एज वेल। अब रिमोटमा म पहाडमा बसेछु, म हिमालमा बसेछु, मेरो एक्सेस टु एजुकेसन चाहिँ कमजोर हुन्छ भनेर फिल गर्नु परेन। मैले पनि म हिमालमा बसेर पनि र तराईमा अथवा चाहिँ सेन्टरमा उपत्यकामा जहाँ बस्यो भने पनि द लेभल अफ क्वालिटी अफ एजुकेसन आई एम गेटिङ इज गोइङ टु बी भेरी मच इक्विभ्यालेन्ट एन्ड सिमिलर। आई थिङ्क यो कपल अफ पोइन्ट चाहिँ म हाइलाइट गर्न चाहन्छु जहाँ चाहिँ टेक्नोलोजीले एकदमै ठुलो भूमिका खेल्दछ। हजुर, डेफिनेटली आई थिङ्क डिसेन्ट्रलाइजेसन र डेमोक्रेटाइजेसन यो दुईटा किवर्डलाई चाहिँ हामीले लिन सक्छौँ तपाईँले भनेको पोइन्टबाट, अञ्जनीजी चाहिँ जीको पोइन्टबाट। डेफिनेटली यदि टेक्नोलोजी यो पेन्डेमिकलाई मात्रै नहेरिकन पेन्डेमिक पछि पनि के त भनेर हिसाबमा चाहिँ हामीले टेक्नोलोजीको रोल कुन हिसाबमा देख्न सकिन्छौँ भनेर यो दुईटा की पोइन्टलाई हामीले याद गर्न सक्छौँ तपाईँको पोइन्टबाट। मलाई चाहिँ अब अर्को यसमै फलोअप क्वेसन तर अनामिकाजीलाई सोध्न मन लागिरहेको छ होइन। अनामिकाजी को लागि क्वेसन चाहिँ सिन्स तपाईँले नेसनल तपाईँ अहिले वीरगन्जमा पढाइराख्नु भएको छ, आइटी सेक्टरमा पढाइराख्नु भएको छ र मैले बुझे अनुसार चाहिँ पेन्डेमिक जब सुरु भयो, जब लकडाउन सुरु भयो, जब 12 को कोर्स त सकिया थियो तर 11 को हुने भइ नै रहेको बेलामा पनि केही हप्तापछि तपाईँहरूले फेरि रिज्युम गर्न सक्नुभयो।
बिकज अफ तपाईँहरूको अलरेडी यो इक्विप्ड हुनुहुन्थ्यो र केही न केही हिसाबमा स्टुडेन्ट्स र पेरेन्ट्सले पनि बुझेर फेरि रिज्युम गर्न सक्यो क्लास। तर मलाई बुझ्न मन लाग्छ चाहिँ तपाईँको अनुसार, तपाईँले बुझे अनुसार चाहिँ के टेक्नोलोजी, एजुकेसनमा टेक्नोलोजी मात्रै इनफ हुन्छ र यदि हामीले एजुकेसन सिस्टममा टेक्नोलोजीलाई भित्र्याउने भन्नु भने डेफिनेटली गर्न सकिएला, बट इज टेक्नोलोजी ओन्ली इनफ? यदि होइन भने चाहिँ अरू के कस्ता खालको स्किल सेटहरू चाहिँ ल्याउन सक्नुपर्ने हुन्छ यदि टेक्नोलोजीलाई चाहिँ जोडेर हामीले एजुकेसन सिस्टममा टेक्नोलोजीलाई जोड्यो भने अरू कुन खालको कस्तो खालको स्किल सेट्सहरू पनि हुनुपर्छ जस्तो लाग्छ दुवै एउटा टिचर्समा पनि र स्टुडेन्ट्समा पनि? पहिला त थ्याङ्क यू फर दिस क्वेसन। एन्ड यस, र जसरी तपाईँले भन्नुभयो नि कि टेक्नोलोजी मात्रै एनफ हुन्छ, म त भन्छु होइन, टेक्नोलोजीले मात्रै केही हुँदैन। यो जे कुरा पनि छ एभ्रिथिङ इज फर ह्युमन बिङ। अनि हाम्रो जुन नेपालको अवस्था छ जहाँ अति नै धेरै अनइम्प्लोइमेन्टको प्रब्लम छ, त्यो हिसाबले भन्नुहोस्। र अहिले हामी यो टेक्नोलोजी फर एजुकेसन इज फाइन, तर टेक्नोलोजीकै अर्को पाटो हेर्नुहुन्छ भने हाम्रो 10 वर्षको जुन बच्चा छ हामीसँग घरमा, उसलाई आफ्नो फोन मनपर्छ, बट सी डज नट लाइक टु टक टु हिज ओन प्यारेन्ट्स। अनि यो सेन्समा हेर्ने हो भने हामी हेर्छौँ भने टेक्नोलोजी इज अ ब्लेसिङ, बट देयर सुड बी सर्टेन लिमिटेसन फर एभ्रिथिङ। एन्ड यस, म भन्दिनँ टेक्नोलोजी इज गुड अर ब्याड, तर यस, अब जस्ट लाइक द वे आई टिच इङ्ग्लिस इन माई सब्जेक्ट फर लिसनिङ टेक्नोलोजी अफकोर्स रिक्वायर्ड। मैले भने स्लाइड, आई डिन्ट ह्याड बोर्ड, मैले जसरी स्लाइड बनाएर पढाउनु पर्यो, बोर्ड थिएन, तर त्यसको अर्को पार्ट त थियो नि मसँग, त्यो स्किल जस्ट लाइक स्लाइडहरू प्रिपेयर गर्नु पर्यो, नोट्सहरू लेख्नु पर्यो, बेसिक टेक्नोलोजीसँग रिलेटेड स्किल प्लस टेक्नोलोजीलाई युज गर्न सक्ने स्किल पनि हामीमा चाहियो। अर्को ह्युमन इन्ट्र्याक्सन, अब जेसुकै होस्, जतिसुकै डेभलप गरोस्, जसको सुकै होस्, तर फेरि टेक्नोलोजीले ह्युमन बिङलाई रिप्लेस गरिदियो। ह्युमन बिङ इज नट इम्पोर्टेन्ट। अब तपाईँले भन्नुभयो नि बच्चाहरू पढिरहेका छन्, इट्स फाइन, रुरल ठाउँमा बसेर पढिरहेका छन्, धेरै राम्रो कुरा हो, तर त्यो के सधैँ एउटै ताल एउटै तरिका एनफ हुन्छ त? मैले पढाउँछु, एकचोटिमा मेरो 65-70 स्टुडेन्ट पढिरहेका हुन्छन्, त क्लासमा मैले जुन विद्यार्थीले पढ्न सक्छु नि, पढ्न सक्छु, त्यो पढेर पढाउने कुरा हुन्छ, त्यो चाहिँ अनलाइनबाट भइरहेको छैन। तर यस, जसरी टेक्नोलोजीको अब हरदम यो बोलेर त्यो ओल्ड मेथड, यस, इन्ट्र्याक्सन एन्ड इन्टरफेरेन्स अफ एभ्रिथिङ इज भेरी इम्पोर्टेन्ट इन आवर टिचिङ टु मेक इट गुड एन्ड टु मेक इट इफेक्टिभ। अनामिकाजी, मैले यो बुझ्न सकेँ कि हजुरले भनेको अनुसार चाहिँ टेक्नोलोजी इनफ, टेक्नोलोजी त डेफिनेटली इन्क्लुड गर्नुपर्ने नै हुन्छ, तर टेक्नोलोजी सँगसँगै चाहिँ अरू सेट्स अफ स्किल्स जसको कारणले चाहिँ त्यो इन्टरेक्सन अझै राम्रो होस्, अझै इफेक्टिभ होस्, ताकि जुन हामीले इन पर्सन क्लासेसहरू गरिरहेको हुन्छौँ, इन पर्सन तरिकाले हाम्रो एजुकेसन सिस्टम अहिले चलिरहेको थियो विगत 7 महिनाभन्दा अगाडि, त्यस्तै खालको एक्सपिरियन्स अहिले पनि होस्, अहिले पनि हुन सक्नको लागि त्यो हिसाबको स्किल सेट चाहिँ महत्त्वपूर्ण छ भन्नुभयो। हजुर हजुर, मलाई यसमा अब अर्को क्वेसन मलाई तपाईँलाई सोध्न मन लाग्यो अनामिकाजी, हजुरले अहिले अनलाइन क्लासेस चलाइ नै राख्नु भएको छ, अनलाइन क्लासेस आफैले स्लाइड्सहरू बनाएर तपाईँले क्लासेस गरिराख्नु भएको छ भन्नुभयो। यो टेक्नोलोजीको एक्सेस नहुँदाखेरिको त प्रब्लम, हामीले च्यालेन्जेसहरू बुझ्न सकिरहेको छौँ केही हदसम्म, तर कतिपय कुरामा चाहिँ एजुकेसनको टेक्नोलोजीको एक्सेस हुँदाहुँदै पनि कति धेरै च्यालेन्जेसहरू हुनसक्छ होइन? त्यस्तो च्यालेन्जेसहरू तपाईँले कतै फेस गर्नु भएको छ यो विगत 7 महिनामा? तपाईँले जब टेक्नोलोजी युज गरेर एजुकेसन आफ्नो पढाइराख्नु भएको छ, अनलाइन क्लासेसहरू, भर्चुअल क्लासेस लिइराख्नु भएको छ, यसमा अरू के च्यालेन्जेसहरू तपाईँले आफूले महसुस गर्नुभएको छ एज ए टिचर? अब टेक्नोलोजीको कुरा या सन्दर्भमा भन्नुपर्दा क्लास गइरहेको छ, हामी लागिरहेको छ, बच्चा पढिरहेको छ, जसरी अहिले हामी अल टुगेदर
29 participants हो, including attendees and panelists. यसमै कस्तो किसिमको समस्याहरू छ भन्दाखेरि क्लास पढाइरहेको छ, बच्चाले आफ्नो उताबाट लगइन गरेछ. If I see him online, but after I have taught something and I begin to ask him certain questions regarding that topic, at that moment I know that my student is not here. In what sense भन्दा उसले यता चाहिँ सुनेको जस्तो गर्छ. अनि कहिलेकाहीँ म्यासेजहरुमा उनीहरुको च्याट यो माइक्रोसफ्ट टिम्समा डाइरेक्टली हेर्न मिल्छ. कसले कतिखेर कसले म्यासेज पठायो सबै त्यो च्यानलाइज हुन्छ. अनि यस्तो कसैले यस्तो म्यासेज पठाएको थियो आफ्नो साथीलाई, मैले त केमिस्ट्रीको क्लासलाई अनलाइन मात्रै हुन्छु रे, पढ्दै पढ्दिन भनेर. भनेपछि जे होस्, टेक्नोलोजी इज डुइङ इट्स जब, वी आर अल्सो टेकिङ इट्स एडभान्टेज. बट यस, एज डुअर्स आर ह्युमन बिइङ, without human being the problem can't be solved. समस्या छ र समस्याको समाधान पनि ह्युमन बिइङ र टेक्नोलोजी हो. अहिले त एकदम राम्रो भएको छ नि. अब तपाईले भन्नुभयो नि टेक्नोलोजीको समस्या, च्यालेन्ज. अब समस्या बच्चाहरूको लागि चाहिँ म भन्छु नो, दे निड लभ, केयर, सपोर्ट. इन द्याट सेन्स टेक्नोलोजी कम थोरै नै युज गरौँ, इन्टरेक्ट मात्रै गराइदिउँ, यो एउटा राम्रो कुरा. अर्को भन्नुहुन्छ नि टेक्नोलोजीको जहाँ कुरा आयो, म जस्तो मान्छेको लागि चाहिँ हामी जस्तोको लागि एकदम राम्रो, जो बुझ्न सक्ने भइसक्नु भएको छ. अब उनीहरूलाई मोबाइल लिएर डाटा चलाऊ भन्न त के, बिहान दिउँसभरि काम गरेर बेलुकी खाने विद्यार्थीहरू छन्. अब यो च्यालेन्ज नै छ. यो जुन चाहिँ अब सुधार, देशमा सुधार आउने जुन चाहिँ अहिलेको अवस्थामा इन्जेक्सनहरूको केही प्रयोग हुने भए त अब शिक्षा राम्रोसँग दिन सकिन्छ. नभए अब जुन चाहिँ यसको मैले लास्टमा के देख्छु भने स्थानीय टेलिभिजनसँग सहकार्य गरेर जुन चाहिँ मोनिटरको मार्फत क्लास वाइज डिस्टेन्स मेन्टेन गरेर विद्यार्थीलाई शिक्षा दियो भने यहाँ सम्भव त्यही नै हुन सक्छ जस्तो लाग्छ. हजुर देवजी, एकदमै तपाईले महत्त्वपूर्ण पोइन्ट निकाल्नु भएको छ. अहिले तपाईले कुन हिसाबमा चाहिँ अहिले लोकल लेभलमा पनि कसरी पार्टनरशिपमा लगेर यसरी स्थानीय सँग पनि कोलाबोरेट गर्दै लान सकिन्छ भन्ने कुरा पनि एउटा राख्नु भएको छ हैन. म चाहिँ अब हाम्रो अडियन्सले दिनु भएको क्वेशनमा चाहिँ अब ध्यान केन्द्रित गर्न चाहे. हाम्रो सुब्रितजीले एउटा क्वेशन सोध्नु भएको छ, यो चाहिँ सबैजनालाई ओपन नै छ. उहाँको क्वेशन चाहिँ हाउ अबाउट जब यो टेक्नोलोजी, टिचिङ टेक्नोलोजिज टु स्टुडेन्ट्स भन्ने कन्सेप्ट, रोल अफ टेक्नोलोजी इन एजुकेसन भन्ने कन्सेप्टलाई हामीले लिएको छौँ होइन. उहाँको क्वेसन चाहिँ के हो भने चाहिँ स्टुडेन्ट्सहरूलाई नै यो टेक्नोलोजी सिकाउने र उनीहरूलाई नै डुज एन्ड डोन्ट्सको बारेमा अझै बुझाउने हो भने यस्तो खालको क्लास राख्न खोज्यो भने चाहिँ कस्तो हुन्छ? प्लिज सेयर योर थट्स अन दिस. अनि राइज इन टेक्नोलोजी फर एजुकेसनको लागि चाहिँ कस्तो खालको पोजिटिभ राइज इन एजुकेसनको लागि चाहिँ कसरी यो गर्न सकिन्छ भनेर चाहिँ क्वेसन आएको छ. यो चाहिँ सबैजनाले ओपन क्वेसन छ हाम्रो प्यानलिस्टलाई. म पहिला सुरु अनामिकाजीलाई नै यो फ्लोर दिन चाहे. टेक्नोलोजीको युज भन्दा नबुझेको भाइ बहिनी हुनुहुन्छ. यो एजुकेसनको नाममा मिसयुज पनि भइरहेको छ. अनि त्यसको लागि एक किसिमको अवेरनेस हुनु पर्यो. अर्को के भनेपछि हामी आफ्नो कुनै पनि एङ्गलबाट के हेर्दा पनि त्यसको सबै एङ्गल छ, राम्रो नराम्रो. अब यो इट अल्सो डिपेन्ड्स अन वाट काइन्ड अफ आई वी ह्याभ, हामीले कुन एङ्गलबाट हेऱ्यौँ. अनि पोजिटिभ राइज त अहिले चाहियो नै, किनभने अब एजुकेसन इज समथिङ द्याट इज ग्लोबल. एउटा ल्याङ्ग्वेज फरक होला तर एजुकेसन भनेको त त्यही हो. अनि हाम्रो यहाँको लेभल र टेक्नोलोजीले इङ्ल्यान्डको अक्सफोर्डकोलाई म्याच गर्नको लागि त्यसको त्यो पोजिटिभ र टेक्नोलोजीको युज, अर्को एसेसेबिलिटी. जस्ट लाइक मैले नै मास्टर क्लास पढिरहेको छु या कुनै लेभल पढिरहेको छु, इट्स फाइन, आई एम स्टडिङ हेयर एट पोखरा युनिभर्सिटी और काठमाडौँ युनिभर्सिटी. तर यस, त्यसको लागि यसको ग्लोबल एउटा च्यानल हुनु पर्यो जसले गर्दा चाहिँ
मैले एमफिल कुनै एउटा पर्टिकुलर सब्जेक्टमा गरेँ भनेपछि ओके जुन तरिकाले पढाइ भयो पढियो, तर त्यसलाई फेरि मैले इङ्ल्यान्डको कन्ट्याक्समा डाइरेक्ट इन्क्लुड गर्नको लागि सर्टेन टाइम्स अब यहाँको पनि क्लास पढेँ, 2 महिना भए पनि मैले त्यहाँको पनि अनलाइनबाट नै पढेँ भने एनिवे आई विल लर्न अ मोर मेनी थिङ्स। एउटा त टेक्नोलोजीसँग रिलेटेड देयर लाइफ स्टाइल, प्याटर्न अफ टिचिङ, अनि टिचिङ र लर्निङको जहाँ कुरा छ नि, हामी क्लासमा गएर खालि पढाइ मात्रै हाल्दैनौँ कि हामीले पढाउने टेक्स्ट पढाइदिने मात्रै काम होइन, हामी यस्तो भएर जान्छौँ या यस्तो तरिकाले पढाउनु पर्ने हुन्छ कि त्यो किताबभन्दा पनि हाम्रो बच्चाले आचरण बानी बेहोरा धेरै कुरा सिक्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ म यो कुरा भन्छु कि यस पोजिटिभ राइज त चाहियो एजुकेसनमा या एजुकेसनको लागि टेक्नोलोजीको। अर्को वाट सुड बी डन एन्ड वाट सुड नट बी डन, त्यसको लागि पनि टेक्नोलोजीले या टेक्नोलोजीको मार्फतबाट नै अहिले जुन भइरहेको छ, जसलाई मैले भर्खरै भने कसरी मिसयुज भइरहेको छ। अब अनलाइन क्लास छ, घरमा भन्यो मम्मी मेरो अनलाइन क्लास छ, बच्चाले त्यहाँ जोइन गरिरहेको हुन्छ, फेसबुक चलाएर बसिरहेको हुन्छ। दिस थिङ्स आर भेरी कमन दिस डेज एन्ड वी क्यानट घरमै छ, कसैको मम्मी हुनुहुन्छ टेक केयर गर्ने, ड्याडी हुनुहुन्छ भने हाउ मच ही अर सी विल, आफ्टर अल ही सी अल्सो ह्याड सम काइन्ड अफ रेस्पोन्सिबिलिटी। अनि इफ वी वान्ट टु ओन्ली टेक केयर अफ वान चाइल्ड देन इट मिन्स 24 आवर, एन्ड 24 आवर एउटा मान्छेले उसको आफ्नो काम छ, अरू रेस्पोन्सिबिलिटी छ, त्यति धेरै त हुन सक्दैन। त्यसैले केही अब नेगेटिभ र पोजिटिभ दुवैको लागि हुन्छ र छ पनि, र त्यो त्यही कुरा नै टेक्नोलोजीको थ्रुबाट नै मलाई लाग्छ कि अवेर गराइदिनु पर्यो हाम्रो जो पनि मान्छे टेक्नोलोजीसँग आबद्ध हुनुहुन्छ। पोजिटिभ राइज अफकोर्स छ। अब यस्तो बेलामा एउटा मलाई लाग्छ टेक्नोलोजीले गर्दा यति राम्रो कुरा भएको के छ भने दिमाग जुन खाली हुन्छ नि आफ्नै पनि, आई डोन्ट ह्याभ एनिथिङ टु डु, अब घरमा बाँधिएको छु 1-2 महिना त त्यो क्लासेस अफ हुँदा I myself felt like it was very difficult for me, restless feel भएको थियो एकदम। कस्तो भनेपछि डोन्ट गो आउट, यहाँ हाम्रो बिरगंजमा त कर्फ्यू लागिरहेको थियो, घरबाट बाहिर जानु नै छैन, काम पनि छँदै छैन। अब सोर्स अफ इन्कम, इफ वी टक अबाउट सोर्स अफ इन्कम भनेपछि सोर्स अफ इन्कम पनि सबैको नराम्रो नै थियो। अब अहिलेसम्म त टिचिङ फिल्डमा त धेरै जसो ठाउँमा 6 months 7 month को, आइम नट टकिङ अबाउट गभर्मेन्ट, प्राइभेट सेक्टरको पेमेन्ट नै भएको छैन। गभर्मेन्टले कहिले के भन्छ त्यो हिसाबले ब्लेसिङ भनेपछि वी आर अकुपाइड। अनि यस एज आई अटेन्ड क्लास आई माइट नट लर्न एभ्रिथिङ, बट अफकोर्स इभन आफ्टर सर्ट attention in my class I will learn at least 10 out of 100। त्यो हिसाबले त्यसको पोजिटिभ कुराहरू आउनै पर्यो अनि रेज पनि हुनु पर्यो। टेक्नोलोजी फर एजुकेसन, इफ वी वान्ट टु कनेक्ट आवर एजुकेसन विथ द एजुकेसन अफ इङ्ल्यान्ड or globally if we want to make our education same। and yes हाम्रो नेपालमा त झन् यसको धेरै नै जरुरी छ, किनभने एउटा यस्तो सानो कन्ट्री छ, त्यसमा पनि कति धेरै ल्याङ्ग्वेजेस। हाम्रो यहाँ नेपालीमा एउटा त डाइलेक्ट भयो ठाउँको हिसाबले डाइलेक्ट, अर्को के भन्नुहुन्छ भने नेपालीमै अब बिरगंजको नेपाली एन्ड काठमाडौँको नेपाली दे आर डिफ्रेन्ट। त्यो हिसाबले टेक्नोलोजीको राइज हुनु पर्यो। एन्ड अफ कोर्स दो वी स्पिक इङ्ग्लिस एन्ड वी मे बी गुड बट नेटिभ त्यो पनि भएन। त्यो हिसाबले यस टेक्नोलोजीको चाहिँ पोजिटिभ एडभर्टाइजमेन्ट भनौँ या रेजको लागि फर एजुकेसन और टेक्नोलोजी इज इसेन्सियल फर एजुकेसन, यस्तो किसिमको प्रोग्रामहरू हुनु पर्यो। साथै हाम्रो भाइ बहिनीहरूलाई अब जो ठुलो हुनुहुन्छ उहाँहरूलाई त अवेर गर्न सकिन्छ, तर सानो हुनुहुन्छ भने घरमै त्यस्तो किसिमको वातावरण। अब ठुलो मान्छे अब ड्याडी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, अब टेक्नोलोजीको टाइम हो ओके यु युज बट ओन्ली युज फर 3 hours 4 hours। स्कुल कलेजहरूले पनि अहिले यस्तो कस्ट भइरहेछ 10 period a day साइन्स कलेजेसहरूमा, एन्ड द्याट इज सो मच फर ए स्टुडेन्ट आई थिङ्क। मेरो आफ्नो
2-3 घन्टा यदि मैले केहीमा फोकस गरेँ भने एक किसिमको टाउको दुख्ने धेरै नेगेटिभ इम्प्याक्टहरू पनि छ, हेल्थ इस्युजहरू पनि छ। त्यही पनि यसको पोजिटिभ पार्ट भएर यसको पोजिटिभ पार्टमा फोकस गरेर लिमिटेड टाइममा को लागि युज गर्ने। अर्को अहिले हाम्रो नेपालको सन्दर्भमा कुलमान घिसिङ इज नट द पर्सन हु म्यानेजेस इलेक्ट्रिसिटी इन आवर कन्ट्री एन्ड यस केही ठाउँमा त इलेक्ट्रिसिटीको प्रब्लम पनि आइसकेको छ। हजुर हजुर अनामिकाजी, डेफिनेटली देयर इज अ लट अफ अदर पोइन्टहरू लिन सकिन्छ हजुरले भनेको कुरामा। टाइमको अभाव भएको कारणले चाहिँ मैले यो क्वेसन सबैलाई दिनुभन्दा पनि म अर्को क्वेसनतिर चाहिँ जान खोजेँ होइन। यो क्वेसन चाहिँ म अञ्जनीजी र हाम्रो देवुजीलाई सोध्न चाहेँ। क्वेसन चाहिँ हाम्रो सिताराजीले सोध्नु भएको छ। उहाँले के सोध्नु भएको छ भने महामारीको समयले शैक्षिक क्षेत्रमा केही नयाँ कुरा ल्याएको छ कि छैन, प्रविधिको उपयोग महामारी भन्दा बाहेक कस्तो हुन सक्ला ग्रामीण विभागमा ग्रामीण भेगमा। यो प्रश्न चाहिँ पहिला म देवुजीलाई दिएँ अनि त्यसपछि चाहिँ अञ्जनीजीले गर्नुपर्ला। धन्यवाद। यो महामारीको समयमा समयमा हात धुने कुराहरू सिकाएको छ। पक्कै पनि हात धोएमा साबुन पानीले हात धोएमा सुरक्षित हुन सकिन्छ भन्ने कुरा सिकाएको छ। अनि त्यसपछि हामी हरेक कुरामा सतर्क रहनुपर्ने, मास्क लगाउने, हात धुने गरिराख्नु पर्ने कुराहरू सिकाएका छन् र सिकाएको छ जुन चाहिँ यो महामारीले गर्दा। अनि त्यसपछि गएर डिस्टेन्स मेन्टेन गरेर बस्ने, नजिक नबस्ने कुराहरू विद्यार्थीलाई सिकाएको छ, विद्यार्थी लगायत टिचरलाई सिकाएको छ। अञ्जनीजी हजुरले के थप्न चाहनुहुन्छ? स्योर। सो मेरो साइडबाट भन्दाखेरि मैले त अघि नै पनि हाइलाइट गरेकै थिएँ। सो ग्लोबल प्याटर्न हेर्दाखेरि टेक्नोलोजी एजुकेसनमा जहीँ पनि सँगसँगै हिँडेको छ र त्यो हिँडेको भएरै त्यो एउटा विकास चाहिँ पोसिबल भएको छ। जुन एउटा एडभान्समेन्ट भएको छ नि त्यो पोसिबल भएको देखिएको छ। अब वेस्टर्न वर्ल्डको कुरा गर्दाखेरि त्यो धेरै पहिलादेखि नै इम्बेडेड भइरहेकै थियो। अब नेपालको पर्सपेक्टिभमा कुरा गर्दाखेरि पनि मेबी अलिकति एक्सेसिबल ठाउँहरूमा सेन्ट्रलहरूमा भएको देखिन्छ भने यसले चाहिँ के सिकाइदियो भन्दा अघि नै म्यामले भने जस्तै हात धुने बानी लगायो भने जस्तै जस्तो लाइक अब स्कुलहरूको CRM सिस्टम लाइक अब रिलेसनसिप म्यानेजमेन्ट सिस्टमको कुरा भयो अथवा ERP सिस्टमहरू इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टमको कुरा भयो, एटेन्डेन्स सिस्टमको कुराहरू भयो र सँगसँगै LMS सिस्टम लर्निङ म्यानेजमेन्ट सिस्टमहरू नेपालमा आजभन्दा 2 वर्ष 5 वर्ष अगाडि चाहिँ यो सर्भिस दिने कम्पनीजहरू थिएनन् भने अहिले म धेरै कम्पनीजहरूसँग इन्टरेक्सनमा आउँछु। सम अफ द नेम लिँदा आई थिङ्क मैले एउटा सम्झेको नेम डिजिटल नेपाल भनेर छ। उहाँले प्राउडली भन्नुहुन्छ हामीले नेपालको 600+ स्कुलहरूमा चाहिँ हाम्रो ERP सिस्टम दिइसकेका छौँ भन्नुहुन्छ। अहिले पेन्डेमिकमा अझै ग्रो भएको छौँ। कति कम्पनीजहरू हुनुहुन्छ जसले चाहिँ अनलाइन लर्निङको लागि क्लासरुम सिस्टमहरू बनाइरहनु भएको छ भन्दाखेरि आफ्टर पेन्डेमिक पनि यी चिजहरू भनेको अपरिहार्य चिज नै हो। यसले एजुकेसनको एउटा एक्सपिरियन्सलाई चाहिँ एकदम राम्रो बनाइदिन्छ र आई थिङ्क यो चाहिँ राम्रो छाप भन्छु मैले, पेन्डेमिकले छोडेको छाप। र पोस्ट पेन्डेमिक पनि ERP सिस्टम भयो, CMS सिस्टम भयो, त्यसै गरी LMS लर्निङ म्यानेजमेन्ट सिस्टमहरू आई थिङ्क एकदमै अपरिहार्य छ। यो सँगसँगै म एउटा के जोड्न चाहन्छु भने हाम्रो विकास बज्राचार्यजीको क्वेसन पनि रिलेटेडै छ। सो आई थिङ्क म यसलाई नै एन्सर गर्न चाहन्छु। जस्तो उहाँले भन्नुभएको छ कसैको इन्टरनेटमा समस्या, टेक्निकल हार्डवेयरको समस्या, टिचरको चाहिँ कनेक्सन लुज हुने समस्या कुरा गर्नु भएको छ। यो कुराहरू चाहिँ जुन मैले अहिले भर्खरै भने यो LMS सिस्टमहरू जस्तो लर्निङ म्यानेजमेन्ट सिस्टममा के हुन्छ भन्दाखेरि हामी के पढाउँछौँ त जुन हाम्रो सिलेबस चाहिँ एउटा बुकमा प्रिन्टेड सिलेबस हुन्छ नि त्यो हामीले एउटा अनलाइन प्लेटफर्म एउटा पोर्टलमा त्यो सिलेबस चाहिँ हामीले सबै मेन्टेन गराइदिन्छौँ। आज के पढ्ने त अनि के होमवर्क दिने त, सो एभ्रिथिङ इज प्रिडिफाइन्ड कि टिचरले त्यो दिन क्लासरुममा गएर चाहिँ आज यो होमवर्क दिदिउँ भनेर सोचिरहनु परेन। पहिल्यै प्रि प्लानिङ हुन्छ, सबै चिजहरू त्यहीँ भइदिन्छ। अब हाम्रो जस्तो देशमा जहाँ समस्या छ भर्खरै म्यामले पनि भन्नुभयो इलेक्ट्रिसिटीको समस्या हुनसक्छ, अब इन्टरनेटकै समस्या हुनसक्छ। अब विद्यार्थीकोमा समस्या भयो भने के गर्ने त होइन, किन समस्या भयो उसले छुटायो नि त, त्यो त राम्रो चिज भएन। तर हामीले LMS सिस्टममा के गर्न सक्छौँ भने जुन अनलाइनमा पढाइ हुन्छ नि त्यो पढाइ भएको चिज रेकर्डिङ गरेर हाल्दिन मिल्ने भयो। एकदम सजिलो छ अहिले त। अब जस्तो जुम जस्तो सफ्टवेयरहरू युज गर्नुभयो भने जस्तो अहिले यो हाम्रो सेसन पनि रेकर्डिङ भइरहेछ। एट द एन्ड अफ द रेकर्डिङ एउटा भिडियो प्रड्युस हुन्छ। त्यो LMS सिस्टममा हालिदियो भने त्यो विद्यार्थीको चाहिँ उसको बत्ती गएर अथवा इन्टरनेट गएर छुटेको छ भने उसले फुर्सदको टाइममा इभिनिङको टाइममा आएर फेरि हेर्न सक्यो। आई थिङ्क त्यो द्याट्स वान गुड पोइन्ट भयो नि त।
अब टिचरकै केसमा पनि प्रब्लम भइदियो भने कतिसम्म गर्न सहजता देखिन्छ भने टिचरले पनि अब सम्हालिन पर्यो पहिले, दे हेभ टु प्री प्लान एज वेल। म भोलि आज के पढाउँछु त, बरु म चाहिँ अब अनलाइनमै त्यो सिधै पढाउँदाखेरि लाइभ क्लासरुममा मेबी मेरो पढाइको तरिकाहरू इफेक्टिभ नहुन सक्ला, अथवा मेबी मैले कति कुरा छुटाउन सकौँला, म तयारी गरेर अनलाइनमा रेकर्डिङ गर्छु। सो एकचोटि अलिकति मेहनत गरेर रेकर्डिङ गर्यो, अनि रेकर्डिङ गरेपछि इनकेस केही गरी प्रब्लम भइदियो भने ल मेरो रेकर्डिङ एभाइलेबल छ, आज म हुन्न भनेर अथवा एउटा एसिस्टेन्ट टिचरलाई भनेर चाहिँ रेकर्डिङ अन गराइदिन लाउनु पनि सकियो। आई थिङ्क यस्ता तरिकाहरू युज गर्यो भने चाहिँ लाइक पोस्ट पेन्डेमिक पनि यसले धेरै राम्रो काम गर्छ र यो टेक्निकल समस्याहरूबाट पनि छुटकारा मिल्न सक्छ, अथवा चाहिँ एटलिस्ट समाधान चाहिँ गर्न सकिन्छ। हस्, थ्याङ्क यू। हजुर अञ्जनजी, द्याट्स डेफिनेटली सहमत हुनुपर्ने कुरा नै छ त्यसमा। यो रोल अफ टेक्नोलोजीको कुरा गर्दै पनि हामी जब डिरेक्टली एउटा के कस्ता नयाँ कुराहरू हामीले आफैले महसुस गर्न सकेका छौँ भनेर तपाईँले जस्तो यो इन्टरेक्सन, कम्पनीसँगको इन्टरेक्सनको कुराहरू लेख्नु भएको छ, र त्यो सबै कुरा बुझ्न सकिन्छ कि टेक्नोलोजीलाई एजुकेसन सिस्टममा राख्न थालिसकेपछि कस्तो खालको डिरेक्ट या इन्डिरेक्ट खालको हामीले इफेक्ट, पोजिटिभ र नेगेटिभ इफेक्टहरू कस्तो हिसाबको आउन सक्छ भनेर पनि तपाईँले क्लियरली मेन्सन गरिदिनु भयो। यही क्वेसनमा चाहिँ मलाई देवुजीसँग अलिकति फलोअप क्वेसन दिन, आइएम स्योर हाम्रो टाइम अलिकति एक्सटेन्ड भएको छ, तर देवुजीसँग एकदम इन्ट्रेस्टिङ एक्सपिरियन्स आफैसँग छ। सो मलाई देवुजीसँग एउटा फलोअप क्वेसन सोध्न मन लागेको चाहिँ होइन, यो जुन अनलाइन क्लासेसको कुरा आइरहेको छ, भर्चुअल क्लासेसको हाम्रो इम्पोर्टेन्स, महत्त्व कति छ भनेर आइरहेको छ, यो चाहिँ महामारीमा मात्रै उपयोग हुने हो त? यसमा तपाईँले अरू कुन हिसाबमा तपाईँले आफैले महसुस गर्नुभएको छ कि टेक्नोलोजी भर्चुअल क्लासेसहरू, अनलाइन क्लासेसहरू चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ अरू कुन हिसाबमा राख्न, जोडिन सकिन्छ, यो महामारीलाई मात्रै सीमित नभइकन महामारी सकिसकेपछि पनि कुन हिसाबमा चाहिँ यो शैक्षिक क्षेत्रमा हाम्रो टेक्नोलोजीहरू युज गर्न सकिन्छ जस्तो सकिन्छ होला? देवुजी धन्यवाद। यो पक्कै पनि महामारीमा मात्रै नभएर जुन चाहिँ गर्भवती महिला अनि जुन चाहिँ फ्र्याक्चरहरू छन् होइन, फ्र्याक्चर छन्, गर्भवती छन्, अशक्त छन्, जुन चाहिँ बसेर क्लास लिन सक्ने छन्, बसेर क्लास लिन सक्नेलाई यस्तो अवस्थामा डेफिनेटली टेक्नोलोजीको महत्त्व छ, नभएको होइन। मेरै आफ्नै केसमा पनि मेरो एउटा अपरेसन भएको थियो, जुन चाहिँ पाठेघरको ठुलै अपरेसन, 1 महिना रेस्टमा बसिसक्दा पनि म क्लासमा 1 महिनापछि विद्यालय आइदिनुहोस् भनेर हेड सरले भनेर म विद्यालय गएर बसेर विद्यार्थीको अगाडि बसेर पढाएको एउटा अवस्था छ। यो खड्केको अवस्था हो। अब जस्तै सुत्केरी भयो, सुत्केरीले बसेर अनलाइन क्लास त आफ्नो विद्यार्थीहरूलाई दिन सक्नुहुन्छ। फ्र्याक्चर भयो, जुन चाहिँ विद्यालय समक्ष पुग्न नसक्ने, विद्यालय भवनमा पुग्न नसक्ने जुन व्यक्तिहरूलाई डेफिनेटली यो टेक्नोलोजीको महत्त्व छ, जुन चाहिँ अहिलेको यो पेन्डेमिक टाइममा मात्रै नभएर जति बेला सुकै यसको महत्त्व छ। धन्यवाद। एक्चुअली देवु काफ्ले म्यामले भन्नुभएको म अलिकति एउटा कुरा एड गर्छु। आई थिङ्क एकदम इम्पोर्टेन्ट पार्ट चाहिँ छुट्यो जस्तो लाग्छ यहाँनिर। सो अब हुन त म नेपाल छोडेको 10 वर्ष भयो, कति परिवर्तन भयो मलाई थाहा छैन। म 2टा बहिनीको दाइ हो। मेरो बहिनीहरू चाहिँ फर्स्ट टाइम मेन्स्ट्रुएसन पिरियड हुँदाखेरि चाहिँ घरमा राख्नु हुँदैन, अर्काको घरमा लिएर जानुपर्छ भनेर पढिरहेको बेलामा चाहिँ अन्तै लिएर गइएको थियो होइन। 7-10 दिन कति दिन मैले बिर्सेँ, कम्प्लिटली केटाले हेर्न नहुने, दाजुभाइले हेर्न नहुने भनेर स्कुल बन्द गराएर राखिएको थियो। मलाई जहाँसम्म लाग्छ काठमाडौँमा परिवर्तन भयो कि थोरै बहुत, तर रिमोटमा त डेफिनेटली परिवर्तन भएको छैन र मलाई जहाँसम्म लाग्छ अझै पनि त्यो परिवर्तन आइसकेको छैन जस्तो लाग्छ। हुन त यो आज यो प्लेटफर्म होइन त्यो कुरा डिस्कसन गर्ने, र त्यो परिवर्तन त्यति सहज र त्यति क्विक पनि नहोला, तर हामीले त उनीहरूको एउटा पढ्ने अधिकार हनन गरिरहेको हो नि। त्यो बेलामा त उनीहरूलाई स्कुल पठाउनु पर्ने बेलामा चाहिँ कतातिर लगेर चाहिँ थुनेर अथवा चाहिँ लुकाएर राखिएको हुन्छ भने आई थिङ्क जब टेक्नोलोजी एजुकेसनमा मिक्स हुन्छ नि, इभन अन द्याट काइन्ड अफ सिचुएसन त्यो नानीहरूले चाहिँ आई थिङ्क आफ्नो क्लास छुटाउनु पर्दैन जस्तो लाग्छ मलाई। गोइङ फरवर्ड पनि त्यो एउटा सोसियल प्रब्लमलाई पनि हामीले चाहिँ केही हदसम्ममा चाहिँ समाधान गर्न सक्छौँ कि, अथवा चाहिँ त्यो बेलामा जुन सिचुएसन एउटा क्रिएट हुन्छ होपफुल्ली जस्तो लाग्छ मलाई चाहिँ। हजुर धन्यवाद। मलाई थप्न मन लाग्यो। मैले यो कुरा एकदमै छुटाएर बोलिछु होइन। यहाँ कतिपय 7-9 दिनसम्म विद्यालय
यहाँको यो गाउँ एरियामा मेन्स्ट्रुएसन भइसकेपछि 9 दिनसम्म फर्स्टचोटि हुँदा त 9 दिनसम्म विद्यालय हाजिर हुने होइन, विद्यालयमा छोइन्छ, टिचरहरूसँग भेट्न हुन्न, दाजुभाइहरू पढ्न जान्छन् भनेर नआएको अवस्था एकदमै सरले भनेको मलाई खड्क्यो, त्यो छुट्यो। नआएको अवस्था हामीले कति नै भन्दा पनि होइन पठाउनुहोस्, 1-2 दिन लुकाउनुहोस् अनि पठाउनुहोस्, यो केही पनि होइन, लुकाउने कुरै होइन, यो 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 नेचुरल प्रोसेस हो भन्दा पनि अभिभावकले नमानेर अनि त्यसपछि यस्तो यस्तो यो वञ्चित भएको अवस्था छ सर, पक्कै पनि। हजुर, यसमा टेक्नोलोजी यो महामारीमा मात्रै नभएर यसको बाहिर पनि जाँदाखेरि कति धेरै रूपमा हामीले यो टेक्नोलोजीलाई हामीले लिन सक्छौँ, हाम्रो शैक्षिक क्षेत्रमा यसलाई लिन सकिन्छ होइन। अब अर्को क्वेसन पनि यसमा लगभग मिल्दोजुल्दो हाम्रो गङ्गाजीले सोध्नु भएको छ। यो चाहिँ मैले सबैलाई नै चारैजनालाई सोध्न चाहेँ। नेपाली सोसाइटीमा चाहिँ उहाँको क्वेसन, नेपाली सोसाइटीमा चाहिँ अझै पनि वुमेन महिलाहरूले चाहिँ घरको काम सबै सम्हाल्नु परेको छ। हजुरहरूले पनि घरको काम हजुरहरूले पनि घरको काम गरिराख्नु पर्छ भने अनलाइन क्लासेसको टाइम चाहिँ कसरी सम्हालिराख्नु भएको छ, घरबाटै हुने भएको भएर कतिको गाह्रो या सजिलो भएको छ उहाँको क्वेसन। अनि यो चाहिँ मैले तिनैजनालाई राख्न चाहेँ। सुरुमा चाहिँ अनामिकाजीबाटै सुरु गरौँ। घरको काम सम्हाल्ने जहाँ कुरा आउँछ नि यो फ्यामिलीमा डिपेन्ड पर्छ, र मलाई लाग्छ अहिले यो कन्सेप्ट चाहिँ छैन, घरको काम सम्हाल्नै पर्छ भन्ने छैन। अनि आइ एम अ डटर, अनि त्यो हिसाबले मलाई लाग्छ कि केही पनि त्यो फरक जस्तो लाग्दैन, घरको काम सम्हाल्नै पर्ने। मेरो आफ्नो दाइले भन्नुभयो कि इफ यु आर गेटिङ म्यारिड टु अ म्यान एन्ड he tells you or his family member tells you cook this and that, अनि भन्नुहुन्छ के डु वाट एभर यु वान्ट, अनि भन्नुहुन्छ त्यसको लागि तिमीले भोलि गएर केही दिन गरिसकेर फेरि तिमी म यसो गर्दिनँ होइन। पहिल्यैदेखि त्यो मान्छेलाई, जुन मान्छेहरू छन् अवेर गर्नुपर्छ। र काम भनेको काम हो, घरको काम महिलाले गर्नुपर्ने, केटीले गर्नुपर्ने, मम्मीले गर्नुपर्ने, त्यस्तो चाहिँ मलाई केही लाग्दैन। र हुनसक्छ मेरो घरमा त्यस्तो नहोला, अनि तराईको कन्टेक्स्टमा जहाँ एजुकेसन पछाडि परेको छ त्यस्तो कन्टेक्स्टमा चाहिँ होला। घरको काम सम्हाल्ने भनेर कुरा त्यस्तो छैन। मेरो टाइम भयो, अब मेरो 9 बजेदेखि क्लास छ, म 6 बजे उठ्छु, आफ्नो फ्रेस हुन्छु, अब 2-3 घन्टा क्लास सकेर मात्रै खाना खाने बेला हुन्छ। 2-3 बजे हामी दिउँसो अहिले खाना खान्छौँ, अनि त्यो हिसाबले त्यतिखेर नै पाक्छ। त्यो इज नट मेन्डेटरी, त्यस्तो मलाई केही लाग्दैन, सम्हाल्नै पर्ने जस्तो छैन। तर यस, इफ माई मम्मी देयर, मेरो मम्मी हुनुहुन्छ भने उहाँले नै सबै काम गर्नु त्यो पनि ठिक होइन। त्यस हिसाबले मैले गरिदिँदा पनि भयो, मम्मीले गरिदिँदा पनि भयो। मम्मीलाई काम छ भने मैले पनि बुझ्नु पर्यो, मेरो काम छ भने मम्मीले पनि बुझ्नु पर्यो। यदि महिलालाई मात्रै या हाम्रो सोसाइटीको जुन छ त्यो काम दियो भने ट्रेडिसनल तरिकाले भने महिला फेरि ट्रेडिसनल लाइफ नै बाँच्छन्। आज यो अनामिका मिश्र, देबु काफ्ले म्याम र अर्को तपाईँ भनौँ न, इफ द्याट वाज द केस वी वर नट हियर, वी वुड नट ह्याभ बिन हियर। हजुर, यसमा देबुजीले केही थप्न चाहनुहुन्छ? हजुर धन्यवाद, म पनि थप्न चाहन्छु। अब हामी विद्यालय पढाउन जाँदा मैले 2053 सालदेखि यस विद्यालयमा अस्थायी सेवा, थायी सेवा गरेर 53 सालदेखि अध्यापनरत छु। अब त्यसमा हामी अब 10देखि 4 सम्मको समय त हामीले विद्यालयलाई दिइराखेका छौँ। पक्कै पनि आफ्नो भ्याउनु पर्ने कामहरू सकेर 10देखि आफ्नो प्रिपेरेसन गरेर पढाउनको लागि 10देखि 4 सम्म हामीले समय दिइराखेका छौँ भने हामीले टाइम म्यानेजमेन्टको जुन चाहिँ प्रविधिलाई फलो गरेर अनलाइन क्लासहरू, अनलाइन क्लास त यहाँ छैन, अब नभए पनि हामीले लिन सकिया छैन जुन चाहिँ ग्रामीण भेगमा, तैपनि टाइम म्यानेज गर्न सकिन्छ। हजुर, अब यसमा मेरो तर्फबाट अलिकति एड गर्दाखेरि म चाहिँ यो फिमेलले मात्रै काम गर्ने पर्सपेक्टिभ भन्दा पनि रिमोट वर्कले चाहिँ आई थिङ्क कस्तो गरेको छ भनेर अलिकति भन्न चाहन्छु। जस्तो अब रिमोट वर्किङ पर्सपेक्टिभमा कुरा गर्दाखेरि अब म पनि अहिले धेरै वर्षदेखि घरबाटै काम गरिरहेको छु।
मेरो मिसेस पनि घरबाटै काम गर्नुहुन्छ। यसले चाहिँ अलिकति सहजता के दिन्छ भन्दाखेरि सबैजना नै घरमै भइसकेपछि ट्राभल टाइमहरू जोगिने, कहीँ जानु ओर्नु परेन, त्यो हुने बित्तिकै मिलेर गर्दाखेरि त्यही काम पनि चाँडो हुन्छ। त्यही खाना बनाउने पनि एकजनाले खाना बनाइदियो, अर्कोजनाले तरकारी बनाइदियो, दाल बनाइदियो भने क्विक पनि हुन्छ कति कुराहरू। अथवा बरु एकजनाले खाना बनाइदियो, अर्कोलाई खाना बनाउनु मन लागेन भन्यो भने सपिङ गरेर ल्याउनु पनि फेरि कामै हुन्छ। सपिङ गरेर ल्याएर काटकुट बनाएर सबै रेडी बनाइदियो भने पनि सहजै हुन्छ। सो अब विदेशको पर्सपेक्टिभमा कुरा गर्दाखेरि चाहिँ यो एक किसिमको नर्मलै नै भइरहेछ। मेन यहाँ चाहिँ अब जसलाई जे इन्ट्रेस्ट लाग्छ, कसैलाई एकदम खाना बनाउन इन्ट्रेस्ट लाग्छ, कोही केटा मान्छेलाई पनि धेरै इन्ट्रेस्ट लाग्ला, कोही फिमेलहरूलाई पनि बढी इन्ट्रेस्ट लाग्ला। सो जसलाई जेमा इन्ट्रेस्ट लाग्छ त्यो पार्टहरू चाहिँ आफ्नो डे टु डे ड्युटी भन्दा बाहिर रहेर जुन कमिटेड अहिले म्यामले भन्नुभयो 9-5 अथवा 10-4 को टाइम छ, त्यो त तपाईँ जब गरिरहनु भएको छ, कसैको लागि डेडिकेट गर्नुभएको छ नि त्यो टाइम त। सो अब त्यो टाइममा चाहिँ होइन घरको काम छ भनेर चाहिँ एक्सक्युज लिएर अथवा कसैले दबाब दिएर चाहिँ घरको कामतिर डेभिएट हुनु पर्यो भने चाहिँ त्यो प्रोफेसनलिजम नै समस्या अब त्यो घरको फ्यामिली मेम्बरले पनि त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। त्योभन्दा बाहिरको टाइम भनेको त जसलाई जे इन्ट्रेस्ट लाग्छ र जसलाई जे सुट गर्छ र अब बाध्यता पनि हुनसक्छ कति केसमा चाहिँ त्यो अनुसारले अगाडि बढ्न नै रेलेभेन्सी हुन्छ होला मोस्ट। हजुर, मैले तिनैजनाको कुरा सुन्दाखेरि चाहिँ यही बुझेँ कि यो अनलाइन क्लासेस जब हामीले कामको बारेमा सोच्छौँ, घरको कामको बारेमा पनि सोचिरहेको हुन्छौँ, सबै कुरा मिलिजुली टिमवर्कको बेसिसमा हुन्छ र त्यही बेसिसमै कतिको गाह्रो सजिलो त्यही अनुसारै आउँछ। धेरै पटक हामीले यसमा यो यस्तो सिचुएसनहरूमा चाहिँ हामीले खालि एकजनाको मात्रै रेस्पोन्सिबिलिटी नभइकन सबै टिमवर्क हो भन्ने हिसाबमा गयो भने चाहिँ त्यही अनुसारले हामीलाई गाह्रो या सजिलो फिल हुने हो होइन। आई होप गङ्गाजी तपाईँले यसको आन्सर पाउनुभयो र गङ्गाजी सँगसँगै हाम्रो अहिले जतिवटा आन्सर पाउनु भएको छ, सुब्रितजी, रोशनीजी, सबैजनाको आन्सर पाउनुभयो होला। अहिले चाहिँ समयको अभाव भएको कारणले हामीले सबै क्वेसनहरू त यहाँ लिन सकेनौँ होइन, तर डेफिनेटली तपाईँहरूले छुट्टै उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले एउटा लास्ट क्लोजिङ क्वेसन चाहिँ राख्न चाहेँ यो सबै प्यानलिस्टहरूको लागि, हामी तिनैजनाको लागि। अबको अर्को चरणमा सोच्नु पर्दाखेरि चाहिँ एज वी थिङ्क अबाउट नेक्स्ट स्टेप होइन, शैक्षिक क्षेत्रमा चाहिँ नेक्स्ट स्टेप भन्ने बित्तिकै तपाईँहरूको अगाडि कस्तो खालको एउटा भिजुअल या कस्तो खालको सोच आउँछ जब हामीले एजुकेसन सिस्टम र एजुकेसन सिस्टममा हुने अर्को चरण भनेर हामीले सोच्यौँ भने छोटोमा मिठोमा भनिदिनु होला। मैले सुरुमा चाहिँ देवुजीलाई दिन चाहेँ। एक्चुअली क्वेसन भनिदिनु न। धन्यवाद। क्वेसन चाहिँ हामीले जब अब आउने दिनमा जब हामीले एजुकेसन सिस्टम शैक्षिक क्षेत्रलाई भनेर तपाईँको अनुसार चाहिँ अब नेक्स्ट स्टेप के होला, एउटा पोजिटिभ नेक्स्ट स्टेप के होला एजुकेसन सिस्टममा, अब के हुनुपर्छ होला भनेर जस्तो लाग्छ तपाईँको अनुसार? हेलो देवुजी, देवुजी अनम्युटमा हुनुहुन्छ होला। म अहिले अनामिकाजीलाई दिएँ त फ्लोर। मैले फेरि पनि यो क्वेसन फेरि रिपिट गर्न चाहेँ होइन। अहिले यस्तो समयमा पनि, महामारीको समयमा पनि तपाईँहरू अझै हामीले अघिदेखि हामीले प्रब्लमहरूको कुरा, समस्याको बारेमा सोची कुरा गरिरहेको छौँ, तर आउँदो दिनमा चाहिँ हामीले शैक्षिक क्षेत्रमा चाहिँ कस्तो खालको अर्को चरणमा चाहिँ कस्तो खालको सकारात्मक सोच लिँदै या सकारात्मक कुराहरू राख्न सकिन्छ जस्तो लाग्छ शैक्षिक क्षेत्रमा? अनामिकाजीलाई क्वेसन सोधेँ मैले। अन द बेसिस अफ टेक्नोलोजी भन्दाखेरि आज हामी पेन्डेमिकले अपर्च्युनिटी दिएको यो छ जुन 10 वर्षपछि जति क्लोजली हामीले टेक्नोलोजीको युज र टेक्नोलोजीलाई बुझ्न सक्थ्यौँ त्यो आज बुझ्न सकेको छौँ। र जसरी यो एकपटक युजमा आइसक्यो भोलि नो म्याटर द प्रब्लम विल बी सोल्भ, बट यस टेक्नोलोजी चाहिँ हामीभन्दा टाढा जाँदैन एउटा। अनि अर्को भन्ने हो भने सल्युसनमा यो टेक्नोलोजीले मल्टी स्किल्ड बनायो क्या हामीलाई। एउटा सर्टेन टिचिङ क्लासमा गएर बोर्डमा लेखेर मात्रै नभएर अरू अब त्यसको हिसाबले एज अ टिचर भन्नुहुन्छ, स्टुडेन्ट भन्नुहुन्छ, केही हदसम्म हाम्रो वर्क चाहिँ फ्लेक्जिबल भयो। ओके, केही समस्या पर्यो, म सिक भएँ सर्टेन डेजको लागि भनेपछि मेरो कलेज या अर्गनाइजेसन या गभर्मेन्टको त्यस्तो केही रुल्स रेगुलेसन आउनु पर्यो जसले गर्दा चाहिँ सर्टेन डेजको लागि म घरैबाट काम गर्न सकूँ, या
यसले चाहिँ यो होप एउटा दिएको छ, दिस क्यान बी म्यानेज अर दिस क्यान बी प्लान, दिस क्यान बी डन भनेर। अर्को हेर्नुहुन्छ भने धेरै भाइ बहिनीहरू हुनुहुन्छ, कति बच्चाहरूको कस्तो छ, एक्जाम छ तर एक्जामभन्दा जस्ट 3-4 days बिफोर खुट्टा भाँचिएको छ, हि क्यान नट गो। अब त्यस्तो हिसाबले पनि एक्जामिनेसनहरू अनलाइन हुन्छ हुँदैन, बट यस स्टडी त गर्न सक्छ। अनि यो सब जुन ह्युमन बिङमा भइरहेको या हुन सक्ने या ह्युमन लाइफमा परिरहने समस्याहरू छ, यो टेक्नोलोजीले गर्दा त्यसको धेरै सोल्युसन आफै निस्किन्छ। त्यस्ता समस्याको धेरै सोल्युसन आफै निस्किसकेको छ यो टेक्नोलोजीले गर्दा। अब कुरा यति छ कि हामीले चाहिँ त्यसलाई कसरी, कहाँबाट के लिने, कसरी युज गर्ने र प्लानिङ मात्रै पछाडि छ या प्लानिङ मात्रै भइसकेको छैन। होइन भने टेक्नोलोजी अफकोर्स समस्यामा आयो, तर धेरै समाधानको साथसाथ धेरै परिवर्तन या धेरै कुरा राम्रो बनाउन सक्ने अवसर या भविष्यको लागि जे हुन सक्छ राम्रो हुन्छ, यसको राम्रो पार्ट लिएर झन् ह्युमन सेन्टर्ड हाम्रो वर्क र वर्क प्लेसलाई बनाउन सकिन्छ। हजुर अनामिकाजी धन्यवाद। मैले यो अञ्जनीजीलाई पास गरेँ, हजुरको केही धारणा यसमा? हजुर स्योर। सो यो चाहिँ म अलिकति समेट्छु। अघि नैको प्रब्लमहरूको कुरा पनि भयो, जस्तो म्यामले कुरा गर्नुभयो रिमोट एजुकेसन हुँदाखेरि चाहिँ अनामिका म्यामले कुरा राख्नु भएको थियो कि अब स्टुडेन्टहरूको कन्सन्ट्रेसन नहुने, फेसबुक चलाइदिने भन्ने कुरा पनि राख्नु भएको थियो। गोइङ फरवर्ड आई थिङ्क समाधान कसरी हुन्छ भने हाम्रो जुन यो लास्टमा वर्षको अन्त्यमा चाहिँ एक्जाम लिने एउटा चलन छ, आई थिङ्क त्यो द्याट इज अ मेजर हर्डल हो भन्छु मैले होइन। त्यो प्रब्लमलाई कसरी समाधान गर्न सकिन्छ भने हामीले एसेसमेन्ट क्राइटेरिया चेन्ज गर्नुपर्छ कि। अब आई थिङ्क यो हुन त गभर्मेन्ट लेभलबाटै हुनुपर्छ होला यो कुराहरू। जस्तो वर्षको अन्त्यमा एक्जामको आधारमा उसलाई पास फेल अथवा मार्किङ दिने होइन कि उसको एभ्री डे एसेसमेन्ट हुनु जरुरी छ। उसले त्यो दिन पढ्यो पढेन, एसाइनमेन्ट गर्यो गरेन, होमवर्क कम्प्लिट गरेको छ कि छैन, उसको क्लासमा एटेन्सन कस्तो छ, लास्टमा एन्ड अफ द डे क्विज गर्दाखेरि उसले के गरेको छ। आई थिङ्क यो हामीले मेकानिजम नै बनाउनु पर्छ कि। हाम्रो मेकानिजम के छ भन्दाखेरि वर्षभरि के पनि नगरे पनि लास्टमा एक्जाम राम्रो गरिदियो घोकेर अथवा जे गरेर गरिदियो भने पनि दे क्यान गो एन हायर लेभल नि त, अथवा चाहिँ उनीहरू सक्सेस क्राइटेरियामा गनिन्छ नि त। सो यो डे टु डे एसेसमेन्ट गर्ने बित्तिकै जुन अहिले म्यामले भनिरहनु भएको थियो नि, आज उसले फेसबुक चलाएर बसेको छ भने उसको त मार्किङ त घटिसक्यो नि त। उसलाई चाहिँ त्यो प्रेसर हुन्छ, उसलाई प्यारेन्ट प्रेसर हुन्छ, उसलाई पियर प्रेसर, फ्यामिली प्रेसर सबै भइसकिसकेपछि आई थिङ्क केही हदसम्म त्यो समाधान हामीले समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अर्को कुरा भनेको टिचरहरूलाई इक्विप गराउनु पर्यो। आई थिङ्क इट इज अ भेरी की कि सबै टिचरहरूलाई चाहिँ ट्रेनिङ गराएर कसरी अनलाइन गराउने, अब स्टुडेन्टहरूले बदमासी गरिरहेछन्, ठगी गरिरहेछन् भन्यो भने त्यो चिजहरू कसरी चाहिँ हाउ वी क्यान क्याप्चर दोज काइन्ड अफ थिङ्स, त्यो एउटा पार्ट भने सँगसँगै इन्टरेक्टिभ कसरी बनाउने त एजुकेसनलाई, अनलाइन एजुकेसनलाई हाउ टु मेक इट इन्टरेक्टिभ। त ट्रेडिसनल तरिका जसरी बोर्डमा लेखेर मोनोटोनस तरिकाले चाहिँ बोलिराख्यो भने रिमोटमा डेफिनेटली त्यो माइन्डले क्याच गर्दैन, अझै प्रब्लम हुन्छ। अब जस्तो विभिन्न टुलहरू छन्, जस्तो अब कहुट भन्ने अनलाइन यो चाहिँ क्विज टाइपको प्लेटफर्महरू छन्। देयर आर लाइक लट अफ अनलाइन इन्टरेक्टिभ प्लेटफर्महरू के, जसले के गरिदिन्छ भन्दाखेरि अब तपाईँको पढाइ भनेको चाहिँ इट्स लाइक गोइङ टु बी अ फन, एउटा कम्प्युटर गेम जस्तो तरिकाले भइदिन्छ कि। अनि त्यसले गर्दाखेरि पनि आई थिङ्क यो इन्गेजमेन्ट अझै बढाउन सकिन्छ। एउटा म क्विक स्क्रिन सेयरिङ गर्छु। सो मैले अलिकति यो इन्टरनेसनल हेडलाइनहरू ल्याएको छु। अब यो अलिक बढी वेस्टर्न बेस्ड हुनसक्छ, तर यसलाई वेस्टर्न पर्सपेक्टिभबाट भन्दा पनि ग्लोबली जे भइरहेको छ त्यो चिज हामीले यदि त्यो लेभलमा पुग्ने हो भने त रेप्लिकेट त गर्न जरुरी नै छ नि त। हामीले फुटप्रिन्ट फलो नै गर्ने हो भने मेबी त्यहाँ बसेर हामीले चाहिँ लेस विकसित देशको भन्दा पनि अल्ट्रा विकसित देशको हेरेर उनीहरू कहाँ पुगेका छन् त्यो हेरेर एचिभ गर्न सकिने रहेछ नि, वाइ नट भनेर जाने हो नि त। जस्तो यो चाहिँ अब युके गभर्मेन्टको साइटमा मैले देखाएँ रिमोट एजुकेसन गुड प्र्याक्टिस भनेर उनीहरूले गाइडेन्स नै निकालेको छ। जबकि पेन्डेमिक त उही टाइममा सुरु भयो नि त नेपालमा र युकेमा त, मेबी 1 महिना अगाडि सुरु भयो होला। दे म्यानेज टु हेभ अल अफ दिज गाइडेन्स के एभाइलेबल ल। हेर्नु त, इन्स्योर एक्सेस टु रिमोट प्रोभिजनिङ, वाट म्याटर्स भने हाम्रो देशमा नि त बुद्धिजीवी त छन् नि त, शिक्षा मन्त्री पनि त्यहाँ पनि छन्, यहाँ पनि शिक्षा मन्त्री छन् भन्दा वाइ आवर कन्ट्री वाज नट एबल टु डु द्याट। आई थिङ्क एकदमै इसेन्सियल क्वेसन चाहिँ। अर्को भनेको जस्तो यहाँ तपाईँले हेर्नुभयो भने न्यू रिमोट एजुकेसन सपोर्ट फर स्कुल्स, कलेज एन्ड टिचर्स, अल अफ दिस थिङ्स आर एभाइलेबल। अब टाइटलहरू हेर्नुभयो भने स्कुल हेभ लिगल ड्युटी टु प्रोभाइड रिमोट एजुकेसन,
सो सोसाइटीले यसरी प्रेसर गरिरहेछ, जुन हाम्रोमा अहिले चाहिँ कन्ट्राडिक्टिङ भइरहेछ नि त, फिल लिने नलिने अनेक थरी कुराहरू भइरहेछ नि त। सो त्यो दुविधै छैन। यहाँ के छ भन्दा स्कुल हेभ द लिगल ड्युटी। सो यो तरिकाले चाहिँ सोसाइटीले कसरी इन्फोर्स गर्ने त? अब अरू कुरा हेऱ्यो भने इमर्जेन्सी पावर, र बीबीसीमा आएको न्युज छ, इमर्जेन्सी पावर्स एडप्टेड टु रिक्वायर स्कुल टु टिच अनलाइन। सो एजुकेसनमा त नो इफ नो बट भन्ने तरिकाले गइसकेको छ नि त। सो यो म्यान्डेट भइसक्यो भने चाहिँ देन हाउ वी मेक स्योर कि वी मिट दिस गाइडलाइन्स त। जस्तो अब अरू कुराहरू पनि यस्तै, स्कुल इन इङ्ल्यान्ड विल हेभ टु प्रोभाइड रिमोट लर्निङ इफ क्लोज अगेन। सो भोलि क्लोज भयो भने के गर्ने? यहाँ त सेकेन्ड वेभ आउने भनेर चाहिँ अब यो के भन्छ मिड टर्म सुरु भइरहेछ अहिले स्कुलको। होपफुल्ली दे माइट रिज्युम बट दे मे नट रिज्युम। एक्चुअली क्रिसमस न्यू इयरसम्मै बन्द हुन्छ भन्ने खालको हल्ला पनि चलिरहेछ। सो मैले समराइज गरेर भन्दाखेरि जुन गभर्मेन्टसँग अलरेडी एभाइलेबल भएको स्रोत साधन छ, पब्लिक स्कुलहरूमै पनि उनीहरूले छुटाइरहेको छन्, त्यसको चाहिँ राइट युटिलाइजेसन गरेर टेक्नोलोजी इम्बेड गरेर चाहिँ गोइङ फरवर्ड डेफिनेटली लट अफ थिङ्स निड टु बी चेन्ज। मैले अघि भने अनुसारको कुराहरू चेन्ज गरेर टेक्नोलोजी चाहिँ मेन स्ट्रिममा लिएर आउन एकदमै जरुरी छ। इट्स अ भेरी की एन्ड इसेन्सियल। थ्याङ्क यू। धन्यवाद अञ्जनीजी। देवजी हजुरको यसमा केही धारणा? हजुर धन्यवाद। अब यसमा जुन चाहिँ अब सुधारको लागि, वर्तमान अवस्थाबाट सुधारको लागि पक्कै पनि धेरै प्रोसेसहरू गर्नु आवश्यक छ, जसमा पहिला त प्यारेन्ट्स अवेरनेस चाहिन्छ। अनि त्यसपछि गएर यहाँको हाम्रो प्रसङ्गमा भन्नुपर्दा यो प्राइभेट संस्थामा लगानी गर्ने, यता डेडिकेट गर्ने को सट्टा गभर्मेन्ट स्कुल, आफ्नो समुदायको स्कुललाई नै समुदायका मान्छेले राम्रो बनाउन प्रयास गर्यो भने, यता डेडिकेट गर्यो भने पक्कै पनि यहाँ राम्रो हुन्छ। अनि त्यस्तै व्यवस्थापन समिति त्यस्तै निष्क्रिय भएको पाइन्छ। व्यवस्थापन समिति पनि अलिकति उनीहरू कुन जवाफदेहिता हुनु पर्यो। अनि गएर अन्त्यमा गाउँपालिकाले प्रविधि जुन चाहिँ प्रविधि मैत्री बनाउनको लागि गाउँपालिकाले पहल गरेर अनि अति विपन्न वर्गको व्यक्तिलाई रोजगारको अवसर सिर्जना हुन सकेमा बच्चाहरूको स्ट्यान्डर्ड अफ लिभिङ बढ्न सक्थ्यो भन्ने मेरो धारणा हो। धन्यवाद। हजुर धन्यवाद देवजी। मैले तिनैजनाको कुरा बुझ्दाखेरि चाहिँ के कुरा आएको छ भने हामीसँग नेपालमा स्रोत साधनहरूको अभाव नभएको होइन, तर यसको सदुपयोग कसरी गर्ने भन्ने एउटा मुख्य कुरा आइरहेको छ अगाडि। त्यस्तै गरेर हाम्रो गाउँपालिका, हाम्रो स्थानीय विभागसँग पनि, स्थानीय समिति विभागहरूसँग पनि मात्रै नभइकन सबै हरेक स्टेक होल्डरसँग चाहिँ एक हिसाबको आफ्नो एउटा जिम्मेवारी हुन्छ र त्यो अनुसारको चाहिँ सबैले चाहिँ स्थानीय समिति होस् या गाउँपालिकाको तर्फबाट होस् या समाजमै बसिरहेको परिवार या स्टुडेन्ट्स, टिचर्सहरू सबैजनाले आफ्नो तर्फबाट चाहिँ पहल गर्नुपर्ने छ भन्ने एउटा नेक्स्ट स्टेप फरवर्ड सबैजनाले चाहिँ एउटा त्यही अनुसार मैले बुझेँ तिनैजनाको कुरालाई समेट्नु पर्दाखेरि चाहिँ। सो लगभग आज हाम्रो यो प्यानल डिस्कसनमा हाम्रो अफिसियली चाहिँ यही एन्ड भएको छ हाम्रो क्वेसन्सहरू, र कतिपय क्वेसन्सहरू अडियन्सबाट लिन सकिएको पनि छैन। बट लगभग हाम्रो छलफल गरेको अनुसार चाहिँ हामीले निकै नै राम्रो र फ्रुटफुल खालको डिस्कसन भएको छ, जहाँ हामीले एउटा पर्वतको एउटा धारणा सुन्न पायौँ, वीरगन्जको एउटा धारणा सुन्न पायौँ, र नेपालमा बसेपछि उता लन्डनमा बस्नु बेस्ट हुनु भएको त्यहाँको एउटा कम्पेरिजन गर्ने कम्पेरिटिभ खालको एउटा डिस्कसन नि सुन्न पायौँ। र यो सबैलाई समेटेर चाहिँ तपाईँहरू तिनैजनालाई चाहिँ मेरो तर्फबाट र हाम्रो सबै तर्फबाट धेरै धेरै धन्यवाद हाम्रो प्यानलिस्टहरूलाई। र यो सँगसँगै हामीसँग 1 घन्टाभन्दा पनि बढी बसिराख्नु भएको हाम्रो अटेन्डिज, हाम्रो पार्टिसिपेन्ट्स, अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद फ्रम अल अफ अस। यही भन्दै म यो सरी मैले हजुरलाई एकैछिन रोकेँ। एउटा क्वेसन चाहिँ म एड्रेस गरिहालौँ कि? आई थिङ्क यो मसँग रिलेटेड रहेछ। 2 मिनट्स। सो विकास बज्राचार्यजीले सोध्नु भएको छ, अहिले प्राय स्कुल कलेजहरूले फ्री पाउने जुम वा अन्य भर्चुअल अनलाइन प्रोग्राम सिस्टमबाट पढाइ सञ्चालन गरिआएको छ। यसको कारण प्राय कक्षाहरू जहाँ मन लाग्यो त्यहीँ बन्द हुने गर्छ। यसलाई यस्तो हुन नदिन यस्ता प्रोग्रामहरूमा शिक्षा क्षेत्रमा नेपाल जस्तो मुलुकको लागि केही सहुलियत वा निशुल्क दिने गरेको छ वा छैन भनेर विकास बज्राचार्यजीले भन्नुभएको छ। सो क्विकली मैले यसलाई एड्रेस गर्दाखेरि अघिनको मेरो एउटा आश भनौँ न के हुनुपर्छ त फ्युचरमा भन्ने कुरा गर्दाखेरि चाहिँ
अघि नै एक्जाम्पल देख्यो नि, जसरी चाहिँ युके गभर्मेन्ट, युके त अब धेरै परको कुरा, हामी इन्डियाकै कुरा हेरौँ अथवा चाहिँ अरू देशकै कुरा हेरौँ, गभर्मेन्टले एकदम ठुलो इनिसिएसन लिएको छ कि। गभर्मेन्टले चाहिँ तपाईँको टुलिङहरूको लागि इन्भेस्टमेन्ट गरेको छ। अब नेपालमै पनि युएनडिपी जस्तो संस्थाहरूले यो अनलाइन सिस्टमहरू भनेर चाहिँ फ्रीमै दिएको केसहरू पनि छ। सो के हुनु पर्यो भने टुलिङहरू चाहिँ हायर लेभलमै प्रोक्युरमेन्ट गरेर शिक्षा मन्त्रालयले हुनसक्छ अथवा चाहिँ प्रोभिन्सियल लेभलको चाहिँ अब गाउँपालिका अथवा उनीहरूले लिएर दिन सक्ने भयो, एउटा त्यो अप्सन हुन सक्ने भयो। अर्को भनेको जस्तो अब एज अ म चाहिँ प्राइभेट कम्पनी पनि रिप्रेजेन्ट गर्छु, जेनेस सोल्युसन भन्ने कम्पनी, र अब हामी नेपालको लागि अथराइज जुमको विक्रेता छौँ होइन। सो हामीले के गर्यौँ भन्दाखेरि नेपालमा कसरी सर्वसुलभ तरिकाले बनाउने त, हामी प्याप्सन एन्ड प्याप्सनसँग सहकार्य गरेर जुन एकदमै स्काई हाई रकेटिङ प्राइस थियो त्यसलाई कसरी लोमा ल्याउने त भनेर एकदमै काम गर्न खोज्यौँ। तर त्यो युनिटी कम भएको हिसाबले चाहिँ एकदमै गाह्रो भयो। तर पनि कस्तो अहिले अप्सन छ विकासजी भने माइक्रोसफ्ट टिम्सले चाहिँ तपाईँको लाइसेन्सिङको चार्ज लिँदैन। सो एज अ अथराइज्ड एजुकेसन पार्टनर फर माइक्रोसफ्ट हामीले तपाईँको स्कुलमा अथवा कलेजमा टिम्स हाल्नु पर्यो भने हामी कम्प्लिटली हामी फ्रीमा हालिदिन्छौँ। द्याट इज कम्प्लिटली एभाइलेबल। अब कतिजनाले जुम प्रिफर गर्नुहुन्छ, जुमको लागि पनि हामीले नेपालको लागि स्पेसल एजुकेसन प्राइसिङ प्याकेजिङ लिएर आएको छौँ, जुन भनेको पब्लिक प्राइस भन्दा इट्स गोइङ टु बी लाइक 10 टाइम्स चिपर हुन्छ होला। सो त्यो अप्सन पनि एभाइलेबल छ। अब गुगल मिटको पनि छ, गुगल मिटले त फ्रीमै पनि दिइरहेको छ अहिले। सो अल दि 3 डिफ्रेन्ट प्रोभाइडर्स जुन मेजर प्रोभाइडरहरूले एजुकेसनको लागि एकदमै राम्रो सहुलियत दिएको छ र त्यो तपाईँहरूले मजाले लेभरेज गर्न सक्नुहुन्छ। केही सपोर्ट चाहियो भने वी आर अलवेज एभाइलेबल। तर यति भन्दै म आश चाहिँ के गर्छु गभर्मेन्टलाई भने यो त प्राइभेट सेक्टरबाट भएको इनिसिएटिभ हो। यदि गभर्मेन्टले गएर जुम कम्पनीलाई ल तिमीहरू चाहिँ हाम्रो देशमा दिनु पर्यो, यु हेभ टु प्रोभाइड भन्यो भने दे वुड इजिली गिभ कि। प्राइभेट सेक्टरले भन्दा गभर्मेन्टले भनेको मान्छ। तर त्यो गभर्मेन्ट सेक्टरलाई हामीले चाहिँ समाउन सकिरहेको छैनौँ अथवा हामीले चाहिँ उहाँहरूलाई त्यो कुरा बुझाउन सकिरहेको छैनौँ। आई थिङ्क द्याट्स वान च्यालेन्ज। अनि अर्को पार्ट भनेको चाहिँ हामीले यो एनसेल त्यस्तै गरी नेपाल टेलिकमसँग मिलेर चाहिँ इन्टरनेटको जुन अहिले प्याकेजहरू सस्तो प्याकेजेसहरू छ कि यो एजुकेसनको लागि भनेर चाहिँ दे हेभ अ भेरी प्रिभिलेज प्याकेज छ, जसले गर्दा चाहिँ इन्टरनेट पनि तपाईँहरूको धेरै कस्ट लाग्दैन। आई थिङ्क त्यो अप्सन पनि द्याट्स अ क्वाइट गुड अप्सन। यो चाहिँ एज अ ब्याकग्राउन्डमा म इन्भल्भ भएको कम्पनीले हामीले जुमसँग माइक्रोसफ्टसँग सहकार्य गरेर चाहिँ यो पनि पोसिबल बनाएको छौँ। हस्, थ्याङ्क यू भेरी मच। सरी मैले हजुरलाई इन्टरप्ट गरेँ, प्लिज कन्टिन्यू गर्नु होला। नो प्रब्लम अञ्जनीजी, यो तपाईँले इम्पोर्टेन्ट कुरा नै भन्नुभएको छ। इट्स अ वे अफ अन्डरस्ट्यान्डिङ कि अब कुन हिसाबमा चाहिँ हामीले इन अ वे अगाडि बढ्दै जाँदाखेरि यो जुन फीको कुरा भनिराखेको छ यसलाई कसरी हामीले मिटिगेट गर्न सकिन्छ र आउने दिनमा यसलाई कसरी हामीले सहज तरिकाले लान सक्छौँ भन्ने कुरा तपाईँले राम्ररी समष्टमा भन्नुभयो। थ्याङ्क यू सो मच। र फेरि पनि सबैजनालाई प्यानलिस्टलाई र हाम्रो जेनेस सल्युसन सबैजनालाई हामीले मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो अटेन्डिजलाई पनि थ्याङ्क यू सो मच। आई होप कि तपाईँहरूको क्वेसन जति आन्सर भएको छ तपाईँहरूले राम्ररी त्यो क्वेसन्सको आन्सर्सहरू बुझ्नुभयो होला र हामी अर्कोचोटि पनि फेरि भेटौँ भनेर आशा गर्छु। र यो भन्दै म मोडरेटर सुस्मिना वैद्य चाहिँ यो सेसनबाट आई टेक लिभ। थ्याङ्क यू सो मच। स्निग्धाजी। थ्याङ्क यू सो मच। नमस्कार। सबैजनालाई आउनु भएकोमा धेरै धेरै नै धन्यवाद। इफ यु वान्ट टु लिसन टु द सेसन आफ्टरवर्ड्स